फर्स्ट टपिकबाट जाउँ है, नेटवर्क फन्डामेन्टल। पहिलो फर्स्टमा त तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भने N+ को नेटवर्किङको बेसिक सकाउनु पर्यो। N+ को नेटवर्किङको बेसिक सकाउने अनि सबनेटिङहरु पढ्ने हामी। सबनेटिङ सकेपछि म ल्याबमा लगिहाल्छु। टक्कै सुरुबाटै ल्याबमा जाने, ल्याब गरेको गर्ने, ल्याबमा एकदम कन्फिडेन्स बनाउनु पर्छ। यसपालि एकदम पर्फेक्ट हुनुपर्छ ल्याबमा। किन बेसिक कुरा अब सुरुमा त म केही कुराहरु भनिदिन्छु जुन चाहिँ जान्नै पर्ने छ हैन। त्यो गरिसकेपछि ल्याबमा छिराउँछु अनि ल्याब गर्दै गएपछि त्यहाँ जे चाहिन्छ थ्योरीहरु प्लस गर्दै स्ट्रङ बनाउँदै जाने हो। धेरै थ्योरी पढ्यो भने फेरि बिर्सिन्छ, सबै बिर्सिन्छ। ल्याब गर्दै थ्योरीलाई पनि कभर गर्दै लानुपर्छ हामीले है। ल यही नेटवर्क फन्डामेन्टलकै पढौं। पहिले जानिसकेको कुरा छ धेरै, तर एउटा टेक्निकली के बुझ्नुपर्ने त्यो कुरा चाहिँ हामी हेर्छौं है त। नेटवर्क फन्डामेन्टल है, नेटवर्कको बेसिक। यो चाहिँ अब नन आईटी बाट आएको मान्छेले पनि बुझ्ने भयो के। यही कुराहरु पढ्छौं, व्हाट इज नेटवर्क हैन। हामीले बनाउने नेटवर्कहरु चाहिँ स्केलेबल छ कि छैन त हैन, बढाउन घटाउन मिल्ने हैन, फ्लेक्सिबल छ कि छैन त। हामीले फ्युचरमा केही एक्सपान्ड गर्नु पर्यो, नेटवर्कको चाहिँ साइजहरु अथवा कम्पनी ग्रोथहरु गर्दै गयो हामीले चाहिँ नेटवर्कको साइजलाई बढाउनु पर्यो। अनि त्यही इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्नु पर्यो। त्यही भएको एक्जिस्टिङ नेटवर्कलाई नै हामीले स्ट्रङ बनाउनु पर्यो भने त्यो बनाउन मिल्छ कि मिल्दैन। जस्तै अहिले कुनै राउटर स्विच लियो अनि पछि त्यसमा केही फिचरहरु थप्न मिल्छ कि मिल्दैन हैन। त्यस्तो खालको अब स्केलेबल हुनु पर्यो नि त डिभाइसहरु पनि। हाम्रो टोपोलोजी नेटवर्कको आर्किटेक्चरहरु पनि पछि फ्युचरमा कस्टमाइज गर्न मिल्ने खालको हुनु पर्यो। अब अहिले बनाएको नेटवर्क पछि कामै गरेन भने ठीक हुन्छ त? त्यो हुँदैन। त्यो तरिकाको हाम्रो डिभाइसहरुको कनेक्टिभिटी हेर्छौं। सबै कुरा हेरेपछि यो कुराहरु हामी बुझ्छौं। कस्तो नेटवर्क बनाउँदा स्केलेबल हुन्छ त्यो कुरा पनि हेर्छौं। र राउटर के हो, स्विच के हो, स्विचमा पनि लेयर 2 स्विच के हो, लेयर 3 स्विच के हो, अनि हब के हो, ब्रिज के हो, यसको बारेमा हेर्छौं। अनि एक्सेस पोइन्ट, फायरवल, इन पोइन्ट, सर्भर यस्तो डिभाइसहरु के हुन् हैन। भनौं न नेटवर्क डिभाइसको बारेमा धेरै हेर्छौं यहाँ। अनि टोपोलोजीको बारेमा हेर्छौं। आज चाहिँ अहिलेको चाहिँ भनौं न लेटेस्ट यो करेन्ट डाटा सेन्टरको सिनारीहरु हेर्छौं। कस्तो कस्तो हुन्छ डाटा सेन्टरको नेटवर्कहरु, टोपोलोजीहरु कस्तो हुन्छ त्यो हेर्छौं। अनि हाम्रो डिभाइसहरु कुन डिभाइससँग कसरी कनेक्टिभिटी गर्नुपर्छ हैन। हामीलाई त्यो सिक्वेन्स थाहा हुँदैन नि त। कुन डिभाइससँग किन कनेक्ट गर्नुपर्छ, कसरी कनेक्ट हुन्छ त्यो कुराहरु पनि हेर्छौं। त्यो सिनारियो बेसको। अनि वाइड एरिया नेटवर्क, इन्टरनेट, सर्भिस प्रोवाइडर, यो के हो त? यो टर्महरु सबै टेलिकम्युनिकेसनको आईटी को टर्महरु भयो। यो टर्मको बारेमा बुझ्छौं। क्लाइन्ट सर्भर कम्युनिकेसन कस्तो हुन्छ, अनि पोइन्ट टु पोइन्ट कम्युनिकेसन कस्तो हुन्छ, पोइन्ट टु पोइन्ट एप्लिकेसनहरु कस्तो हुन्छन्, यस्ता कुराहरु हामी हेर्छौं। यो टपिक पढेर चाहिँ यो कुराहरुमा हाम्रो क्लियरेन्स बन्छ है, एउटा राम्रो कन्सेप्ट बन्छ। अनि हामीले अब यसमा युज गर्ने भोकाबुलेरी चाहिँ ल्यान, म्यान, व्यान हैन, होस्ट, नोड, इन पोइन्ट डिभाइस, लोकल, रिमोट यस्तै किवर्डहरु हामी बुझ्ने हुन्छौं यो टपिक पढेर है। अब बुकमा पढ्दा अथवा भिडियोमा अथवा फिल्डमा डकुमेन्टेसनमा यस्तो कुराहरु हुन्छ। यो टर्म चाहिँ हामीले जान्नुपर्ने हुन्छ। लोकल रिसोर्सेस, लोकल डिभाइसेस, कम्प्युटरको पार्ट्सहरुको बारेमा बेसिक हैन। अनि हार्ड डिस्क ड्राइभ, डीभीडी ड्राइभ यस्तो कुराहरु है। रिमोट सोर्सेस, यो कुराहरु हेर्छौं। अब यसको थोरै बेसिकमा जाउँ त। ल्यान भनेको के बुझिन्छ? लोकल एरिया नेटवर्क भनेको एउटा नेटवर्क हो जुन चाहिँ लोकली प्रेजेन्ट छ, हो कि हैन? अब यो ल्यान पनि डिफ्रेन्ट लोकेसनमा भयो भने के भन्छौं हामी? टाढा एकदम अर्को देशको ल्यान, यो देशको ल्यान सबै कनेक्ट गरेर हेर्यो भने के भन्छौं त्यसलाई? वाइड एरिया नेटवर्क भन्छौं हैन। लार्ज स्केलको कनेक्टिभिटी भयो हैन। अब वाइड एरिया नेटवर्क भनेको त इन्टरनेट भइहाल्यो। नर्मली वर्ल्ड वाइड कनेक्टिभिटीको कुरा आउँछ यहाँ हैन। डिफ्रेन्ट कन्ट्री, डिफ्रेन्ट लोकेसनहरु जोडिरहेको हुन्छ डिफ्रेन्ट नेटवर्कहरु। त्यो त वाइड एरिया नेटवर्क भयो। ल्यान भनेको लोकल एरिया नेटवर्क भयो है। म्यान भनेको चाहिँ मेट्रोपोलिटन एरिया नेटवर्क है। म्यान भनेको चाहिँ सिटी लेभलको नेटवर्क जस्तो के, धेरैवटा ल्यान मिलेर म्यान बन्छ है। त्यसरी बुझ्नु पर्यो हामीले। अब ल्यान भन्दा अर्को तरिकाले के पनि बुझ्न सकिन्छ भने
एउटा एडमिनिस्ट्रेटरले कन्ट्रोल गर्ने नेटवर्क हो। जस्तै तपाईँले कन्ट्रोल गरेको नेटवर्क त्यो एउटा ल्यान भयो, अर्को एडमिन होला, अर्को इन्जिनियर होला, उसले कन्ट्रोल गरेको नेटवर्क अर्को ल्यान होला होइन। त्यस्तै यसरी धेरैवटा ल्यानहरू मिलेपछि चाहिँ के भन्छ, म्यान बन्छ होइन। म्यान बन्छ, धेरैवटा म्यानहरू भइसके पछाडि वाइन बन्छ। धेरै सिटीहरू जोडिएपछि त वाइड एरिया नेटवर्क भन्नु पऱ्यो नि। वाइड एरिया नेटवर्क भनेपछि चाहिँ कस्तो बुझ्नु पऱ्यो भन्दा हामीसँग होम इन्भाइरोमेन्टबाट हेरौँ न है, एउटा एक्जाम्पलबाट। हामीसँग सपोज घरमा एउटा राउटर छ, यो राउटर भयो है, घरमा एउटा राउटर छ, त्यहाँ राउटरभित्र हामीले स्विचहरू जोड्यौँ अनि धेरैवटा यसरी पिसीहरू चलायौँ है, धेरैवटा यसरी पिसीहरू चलायौँ, कम्प्युटरहरू कनेक्टेड छ। यो भयो एउटा घरको नेटवर्क भयो हो। स्मल अफिस होम अफिस भन्छौँ नि होइन हामी, सो डिभाइस भनेको सानो कम्पनीको लागि घरको लागि युज हुने डिभाइस, सो डिभाइस भनौँ ल। सो डिभाइसमा हाम्रो कहाँबाट, आइएसपीबाट, इन्टरनेट सर्भिस प्रोभाइडरबाट कनेक्टिभिटी हामीले ल्यायौँ र सो डिभाइसमा जोड्यौँ। सो डिभाइसले हामीलाई के दियो त, ल्यानमा इन्टरनेट दियो हो कि होइन। ल हामीलाई सो डिभाइसले ल्यानमा के सर्भिस प्रोभाइड गर्यो त, इन्टरनेटको सर्भिस प्रोभाइड गर्यो। यता ल्यान भयो, यो माथि के हो त, आइएसपी, अर्को आइएसपी, ल आइएसपी 1 भयो, आइएसपी 2 भयो, आइएसपी 3 भयो, आइएसपी 4 भयो, ठिक छ। यसरी आइएसपीको नेटवर्कहरू छ। यो त ल सबैलाई के भन्यो, इन्टरनेटको क्लाउड भनेर भन्यौँ, कुरा बुझ्यो ल। हेर इन्टरनेटको क्लाउड, इन्टरनेटसँग हामीलाई कसले कनेक्ट गरायो त, इन्टरनेट सर्भिस प्रोभाइडरले कनेक्ट गरायो, ठिक छ। उसले धेरै स्पिड लियो, हामीलाई स्पिड लिमिट गरेर दियो, युजर नेम पासवर्डमा अथवा आइपीमा के को बेसमा उसले फिल्टर गरेर हामीलाई दियो, सर्टेन स्पिड दियो, वायर कनेक्टिभिटी दियो, फाइबरको दिन सक्छ, यहाँ वायरलेस पनि हुनसक्छ, कपरको केबल पनि हुनसक्छ। सर्भिस प्रोभाइडरको टाइप जस्तै एनटिसी जस्तो छ भने अब वाइम्याक्सको लङ डिस्टेन्सको कम्युनिकेसन हुनसक्छ, लङ डिस्टेन्स वायरलेसको एन्टिना राखेर दिएको पनि हुनसक्छ, छततिर टावरहरू राखेर सानो सानो है, त्यसरी पनि दिएको हुनसक्छ। अथवा अहिले चाहिँ सबैभन्दा धेरै रिकमेन्डेसन चाहिँ के छ त भन्दा फाइबर, हाई स्पिड होइन, फाइबरको लिङ्क हुनसक्छ। यो आइएसपीदेखि हाम्रो सो डिभाइससम्म, स्मल अफिस होम अफिस, हाम्रो घरको डिभाइससम्म कुनै पनि कनेक्टिभिटी हुनसक्छ। एउटा वायरलेस हुनसक्छ है, केबल कनेक्टिभिटी हुनसक्छ, अनि फाइबर हुनसक्छ। त्यसरी कनेक्टिभिटी हामीले ल्याएको हुन्छौँ। जे नै भए पनि, जसरी कनेक्टिभिटी ल्याए पनि यो इन्टरनेटको सर्भिस प्रोभाइड गर्ने कम्पनीलाई हामी के भन्छौँ, इन्टरनेट सर्भिस प्रोभाइडर भनेर भन्छौँ। आइएसपीले हामीलाई एउटा सर्भिस दिएको छ, त्यो सर्भिस के हो, इन्टरनेट हो। यो राउटरमा इन्टरनेट क्यापेबल बनाइदिन्छ आइएसपीले, इन्टरनेटको सर्भिस ल्याएर दिन्छ। र यो राउटरले ल्यानमा हेर, यसले राउटरको पोर्ट यसरी 3-4वटा पोर्टहरू हुन्छ ल घरको राउटरमा है, त्यो पोर्टहरूमा इन्टरनेट कनेक्टिभिटी बनाइदिन्छ। यति होइन र सो डिभाइसको काम हो, इन्टरनेट कनेक्टिभिटी दिन्छ। अब खासमा के गर्छ त यो डिभाइसले भन्दा, यतापट्टि तल के छ, ल्यान छ, माथि के छ, इन्टरनेट छ कि छैन, माथि इन्टरनेट छ, तल के छ, ल्यान छ। इन्टरनेट छ, तल ल्यान छ। हेर्नु है, ल्यान भनेको एउटा नेटवर्क भयो, यति एउटा लोकल एरिया नेटवर्क भयो भएन यति, र यो माथिको के भयो, यति सबै वाइड एरिया नेटवर्क, कुरा बुझ्यो। भनेपछि यो ल्यान र वाइनलाई जोड्ने काम कसले गर्यो, यो राउटरले गर्यो, कुरा बुझ्यो। यसरी काम भइरहेको हुन्छ। अब यसले के गर्छ त, यताबाट हामीले गुगलमा जानु पर्यो भने यहाँबाट google.com टाइप गऱ्यौँ भने यसले यता फरवर्ड गर्छ होइन। आइएसपीले रिसिभ गर्छ, आइएसपीले कुन पाथ चाहिँ बेस्ट छ त गुगलको लागि, यता कतै गुगल होला होइन, क्लाउडमा, इन्टरनेटमा, डिफ्रेन्ट कन्ट्रीमा अथवा त्यही कन्ट्रीमा हुनसक्छ गुगलको ब्याकअप सर्भरहरू। ल यसले अब आइएसपीले कुन पाथ चाहिँ बेस्ट छ त, यताबाट बेस्ट छ कि यता छ कि यता छ कि, यो आइएसपीको राउटरले हेर्ने राउटिङ हो। हाम्रो काम हो त यो होइन। हाम्रो घरको राउटरले त सिधै जहीँसुकै जानु पऱ्यो भने कहाँ पठाउँछ, इन्टरनेटमा पठाउँछ।
इन्टरनेट भनेको वाइड एरिया नेटवर्क। किन वाइड एरिया नेटवर्क भनेको भने यसलाई यो वर्ल्ड वाइड कनेक्टिभिटी छ, त्यही भएर हामीले के भन्छौँ त वाइड एरिया नेटवर्क भनेर भन्छौँ। ल्यान भनेको त अब फिजिकल्ली हेर्नु न, हेर्दाखेरि त लिमिटेड एरिया छ नि त। अब ल्यानमा कतिवटा पिसी हुन्छ भन्ने क्वेसन आउनसक्छ। नेटवर्कमा जति कम डिभाइस भयो त्यति म्यानेजेबल हुन्छ हुन त, तर एउटै मात्रै डिभाइस राख्ने त भन्ने पनि हुँदैन। फेरि हेर कम्पनीमा त डिभाइसहरू हुन्छन्, धेरैवटा डिभाइसहरू हुन्छन्, मोबाइल हुनसक्छ, आइओटी हुनसक्छ, अब फ्रिज पनि हुनसक्छ होइन, आइपी एड्रेस दिएर त्यसलाई टाढैबाट कन्ट्रोल गर्न सकिने खालको होइन, त्यस्तो पनि त गर्न सक्यो नि त। जुनसुकै डिभाइस हुनसक्छ। र हामीले ल्यानमा भएको कुनै पनि डिभाइसलाई इन्टरनेट प्रोभाइड गर्नको लागि एउटै राउटर राख्छौँ। राउटर राखेर राउटरले के गर्छ, ल्यान र यता माथिको वाइन डिफ्रेन्ट नेटवर्कमा कनेक्टिभिटी गराउने काम गर्छ। यो चाहिँ 100 डिभाइसमा यस्तो काम हुन्छ, बेसिक कामहरू। यही राउटरमा वायरलेस पनि हुन्छ होइन, घरमा छ कि छैन, वायरलेस पनि छ। बेसिक म्याक फिल्टरिङहरू यो म्याक भएकोले मात्रै चलाउनु पाओस् भनेर त्यो पनि दिएको छ होइन, धेरै कुराहरू छ। यस्तो फेसिलिटीहरू हाम्रो नर्मल राउटरमा हुन्छ, 100 राउटरमा। तर डेडिकेटेड जुन कम्पनीको राउटरहरू हुन्छ, राउटर स्विचहरू छ होइन, यस्तो राउटर स्विचहरूमा चाहिँ यो कामहरू आफैले गर्नुपर्छ सबै। यो 100 डिभाइसमा चाहिँ प्रि कन्फिगर हुन्छ धेरै कुराहरू, बेसिक युजर नेम पासवर्ड, आइएसपीले दिएको युजर नेम पासवर्डहरू त्यस्तो कुराहरू मात्रै चेन्ज गर्ने हो, वाइफाईको पासवर्डहरू चेन्ज गर्ने हो 100 डिभाइसमा। तर डेडिकेटेड डिभाइसहरू जुन कम्पनीको ठुल्ठुलो भेन्डरहरूको डिभाइसहरू हुन्छ, कम्पनीको इन्टरप्राइज लेभलमा लाउने राउटर स्विचहरू हुन्छ, त्यसमा चाहिँ केही पनि कन्फिगरेसन हुँदैन, केही नै हुँदैन। पोर्ट पनि अफ हुन्छ क्या, पावर अन चाहिँ गर्न सकिन्छ हामीले, त्यस पछाडि केही पनि काम गर्दैन। आफैले सबै कन्फिगर गर्नुपर्छ म्यानुअल्ली। हो त्यो काम चाहिँ हामीले सिसिएनएमा सिक्ने हो कमान्ड लाइनबाट। तर रट्नु पर्दैन है कमान्ड चाहिँ, केही पनि सजिलो हुन्छ कमान्ड लाइनहरू। अब यो टोपोलोजीमा के बुझिन्छ भने वाइन भनेको वर्ल्ड वाइड कनेक्टिभिटी, यति बुझ्यो। इन्टरनेट भनेको चाहिँ के हो त, इन्टरनेट भनेको विश्वमा कुनै पनि डिभाइसमा राखेको फाइलहरू हामीले यहाँदेखि एक्सेस गर्न पायौँ, त्यहाँसम्म पुग्न पायौँ भने त्यो पब्लिक कनेक्टिभिटी हो कि होइन, हो त्यो कनेक्टिभिटी नै इन्टरनेट हो। तर इन्टरनेट कुन नेटवर्कमा काम गर्छ, वाइड एरिया नेटवर्कमा काम गर्छ है, त्यो इन्टरनेटको चाहिँ कनेक्टिभिटी। अब वाइन पनि प्राइभेट र पब्लिक पनि भन्छ कि कोही बेला मान्छेले। प्राइभेट वाइन चाहिँ कस्तो हो त, वाइन भन्ने बित्तिकै त पब्लिक छ हाम्रो माइन्डमा, त वर्ल्ड वाइड कनेक्टिभिटी त पब्लिक हो। तपाईँको घरको राउटर पनि यहाँदेखि मैले पिङ गर्न सक्छु, कनेक्ट गर्न सक्छु, भित्रै छिरेर डाटा तान्ने त कुरा आउँदैन हेर्नु, त्यो त ह्याकरले मात्रै गर्छ। त्यो पनि त्यस्तो लुप होल, त्यस्तो भल्नरेबिलिटी छ भने होइन, त्यस्तो केही चाहिँ विकनेस छ भने मात्रै गर्ने हो। नभए यहाँदेखि त्यहाँ त पुग्न सक्छ नि त, युजर नेम पासवर्ड त सोध्छ नि त उसले होइन, यहाँदेखि त्यहाँसम्म पुग्न सकिन्छ भने त्यो पब्लिक नेटवर्क हो। वाइन भन्ने बित्तिकै हाम्रो माइन्डमा पब्लिक भन्ने त आउँछ। तर प्राइभेट वाइन पनि हुन्छ। कस्तो वाइन, जस्तै देशभरिको नेपाल पुलिसको नेटवर्क इन्टरनेटबाटै गएको छ, तर त्यो डिभाइसमा, त्यो राउटरमा, त्यो उनीहरूको स्विचमा, त्यो सर्भरहरूमा कसैले कनेक्ट गर्न पाउँदैन। तर ल्यान पनि होइन त्यो, कुरा बुझ्यो। आइएसपीकै नेटवर्कबाट आइएसपीकै सर्किट युज गर्छ उनीहरूले, हामीले जस्तो लाइन लिएको हुन्छ, तर हाम्रो राउटरमा कसैले पिङै गर्न पाउँदैन। एकछिन लागि हामी पुलिस अफिसमा छौँ, पुलिसको हेडक्वार्टरमा छौँ सपोज, त्यहाँ कसैले पिङै गर्न पाउँदैन, कनेक्ट नै गर्न पाउँदैन, किनभने ब्लक गर्दैछ आइएसपीले। उनीहरू आफू चाहिँ पुलिसको साइट अफिसहरू हुन्छ नि, डिस्ट्रिक्ट लेभलको अफिसहरू होइन, ब्रान्च अफिसहरू, त्यस्तोले मात्रै कनेक्ट गर्न पाउँछ, अरूले कनेक्ट गर्न पाउँदैन हो। प्राइभेट के, प्राइभेट नेटवर्क, पुरै प्राइभेट नेटवर्क, तर कसैले पनि कनेक्ट गर्न नपाउने खालको, सबैबाट ब्लक गरिदिएको हुन्छ, एउटा सेक्योर बनाउन खोजेको है, त्यस्तो खालको वाइन पनि हुन्छ है। तपाईँहरूले इन्ट्रानेट पनि भन्नुहुन्छ नि, इन्ट्रानेट भन्नुहुन्छ कि न, हो इन्टरनेटको नेटवर्क भनेको चाहिँ त्यस्तो हुन्छ कि पुरै प्राइभेट कनेक्टिभिटी सबै। अब त्यो चाहिँ कसरी हुन्छ त, यत्रो आइएसपीबाटै लाइन लिइरहेछ सबैले, आइएसपीबाटै इन्टरनेट कनेक्टिभिटी लिएको छ हरेक डिस्ट्रिक्टमा एकछिनको लागि है, त्यस्तो त छैन, सिधै इन्टरनेट ल्याउनै चलाउने छ अहिले। तर यदि सेक्योर बनाइयो भने एउटा डाटा सेन्टर राखेर होइन, देशभरिको सबै पुलिस स्टेसनहरूबाट चाहिँ भिपिएनको टनल गरेर हेड अफिस छिर्ने सिधै होइन, बिचमा इन्टरनेट हुन्छ, तर त्यो पुलिस अफिसहरूको ट्राफिकहरू थाहा हुन्छ त कसैलाई, थाहा हुँदैन। भिपिएनको टनल बनाएर सेक्योर कनेक्टिभिटी बनाएर डाइरेक्टली हेड अफिसमा छिर्न सकिन्छ। त्यो पनि त हेर्दाखेरि चाहिँ बाहिर ओहो सबै पब्लिक नेटवर्कमा त भइरहेछ नि कम्युनिकेसन जस्तो देखिन्छ, तर त्यसलाई लजिकल, त्यसको लजिकल टोपोलोजी हेऱ्यो भने, त्यसलाई लजिकल्ली कसरी काम गर्छ भनेर हेऱ्यो भने कस्तो देखिन्छ भन्दा, प्रत्येक पुलिस अफिसबाट हेड अफिसमा डाइरेक्ट कनेक्ट भएको देखिन्छ होइन, बिचमा इन्टरनेट आइएसपीहरू भए पनि डाइरेक्ट देखिन्छ नि कनेक्टिभिटी।
कसैले डाटा रिसिभ गर्न नसकेपछि त डाइरेक्ट कनेक्टिभिटी भयो भएन हो। त्यस्तो खालको प्राइभेट वान पनि हुन सक्छ, कुरा बुझ्यो। तर वाइड एरिया नेटवर्क भन्ने बित्तिकै इन्टरनेट भनेर चाहिँ बुझ्नुपर्छ हामीले। तर त्यो त एउटा केस स्टडी हो नि त, त्यस्तो पनि हुनसक्छ है भनेर भन्न खोजेँ मैले। ल कुरा बुझ्यो। ल्यान भनेको यस्तो, ल्यानमा म्याक्सिमम् कतिवटा डिभाइस हुन्छ भन्ने त एक्ज्याक्टली त कसैले लेखेको छैन। 5000वटा डिभाइस राखेर पनि ल्यान बन्छ होइन, 2वटा डिभाइस राखेर पनि बन्छ, एउटा राखेर पनि बन्छ। तर ल्यान भन्ने बित्तिकै म्यानेजेबल हुनु पऱ्यो। जस्तै 100 डिभाइस कस्तो छ राउटर, कुनै 100 डिभाइस कस्तो हुन्छ भने हाम्रो घरको राउटर जस्तो 16वटा वाइफाई क्लाइन्ट भन्छ। 16वटा म्याक्सिमम् वाइफाई क्लाइन्टहरू जोड्न सक्छौँ, वाइफाई डिभाइसहरू मोबाइलहरू जोड्न सक्छौँ भन्छ। त्यसको पछाडि 4वटा पोर्ट छ भने 4 + 16 कति भयो, 20वटा मात्रै चल्ने खालको ल्यान भयो त्यो। ल्यान कत्रो हुन्छ भन्दा पनि तपाईँसँग ल्यान कस्तो छ त्यो कुरा हो कि, त्यो चाहिँ बुझ्नुपर्छ हामीले। कुरा बुझ्यो नि। ल्यान अब तपाईँको त्यो 20वटा मात्रै डिभाइस कनेक्ट गर्ने ल्यान भयो नि। र मैले त्यो एउटा पोर्टबाट लगेर अर्को वाइफाईमा जोडेँ होइन, त्यो पनि त एउटै ल्यानमा छ नि त हो, एउटै ल्यानमा छ। त्यसरी एक्सटेन्ड त गर्न सक्नुहुन्छ तपाईँले होइन। तर अब हामीले अर्को पोइन्ट अफ भ्यूबाट कसरी बुझ्न सक्छौँ भने, ल ल्यानमा मैले एउटा राउटर किनेर ल्याएँ, त्यहाँभित्र लेखेको छ सेटिङमा म्याक्सिमम् 16 वायरलेस डिभाइस भनेर लेखेको छ। अनि त्यसमा 4वटा जति पोर्ट होला अथवा 2वटा पोर्ट होला। 16 + 2 18 भयो, अथवा 16 + 4वटा पोर्ट चाहिँ फिजिकल्ली चलाउने, केबल जोडेर, अरू 16 चाहिँ वाइफाई चलाउने है। त्यसरी हामीले 20वटा चलाउन सक्छौँ। त्यो एउटा ल्यानको क्यापासिटी भयो, तपाईँको ल्यानको क्यापासिटी भयो। तर हामी इन्जिनियर भनेर कसरी सोध्यो ल्यानमा कतिवटा डिभाइस राख्ने भन्यो भने फेरि के भन्ने त हामीले त टेक्निकली भन्नु पऱ्यो नि त। कतिवटा डिभाइस राख्ने अनि त्यसलाई ल्यान भन्ने भनेर कसरी सोध्यो भने हामीले के सोध्नु पऱ्यो भने तपाईँलाई कतिवटा चाहिन्छ भन्ने कुरा बुझ्यो। तपाईँलाई कतिवटा डिभाइस चाहिन्छ अथवा कतिवटा तपाईँको डिभाइस छ अथवा कत्रो नेटवर्क छ सोध्न त पाइयो नि। त्यो त टेक्निकल कुरा होइन, म्यानेजमेन्टको कुरा हो। सोध्नु त पऱ्यो नि त रिक्वायरमेन्ट कति छ त कस्टमरको। तपाईँसँग कतिजना मान्छे हुनुहुन्छ अफिसमा, कति स्टाफ हुनुहुन्छ त्यो बुझ्ने पहिलो कुरा। त्यो बुझेर तपाईँले कस्टिङ पनि बुझ्ने, तपाईँसँग बजेट कति छ। हामी त सोल्युसन दिँदैछौँ इन्जिनियरले हो कि होइन, तपाईँसँग बजेट कति छ त्यो सोध्ने। बजेट सोधिसकेपछि उसले भन्छ मसँग 15,000 20,000 भन्छ होइन, अथवा मसँग बजेट छैन, इन्टरनेट मात्रै म पे गर्न सक्छु, अरू केही चाहिँदैन, इन्टरनेट प्रोभाइडरले दिए हुन्थ्यो भनेर भन्न खोज्यो भने त्यसलाई नर्मल खालको डिभाइस लगाइदिनु पऱ्यो। अब पैसा पनि तिर्न नसक्ने, क्वालिटी पनि चाहिने हुन्छ त। इन्टरनेटको स्पिड त राम्रो लिन सक्छौँ, तर डिभाइस पनि त राम्रो चाहियो नि होइन। चलाउँदा चलाउँदै हाम्रो घरको राउटर जस्तो ह्याङ भएर रिस्टार्ट गर्दै रिसाउँदै होइन, रिस्टार्ट गर्दै चलाउँदैनौँ हामी हो। त्यो डिभाइसको पावरै छैन त, पर्फर्मेन्स छ त छैन। फेरि 16वटा डिभाइस भनेर त लेखेको छ। एउटा डिभाइसमा 10 MBPS को हामीले चलायौँ भने तपाईँ एउटा डिभाइसमा तपाईँले 4वटा फिल्म डाउनलोडमा राख्नुभयो, 5-7 घन्टा त लाग्छ। सबै डिभाइसमा राख्नुभयो फिल्म डाउनलोडमा, कसैले स्ट्रिमिङ गर्दैछ, कसैले भिडियो कल गर्दैछ। त्यो लोड लिन सक्छ त त्यो डिभाइसले, सोले सक्छ सक्दैन भने चाहिँ अलिक डेडिकेटेड डिभाइस चाहिएको छैन। इन्टरप्राइज डिभाइस चाहियो, त्यो पनि हुन्छ नि सानो कम्पनीको लागि कि। यो 100 डिभाइसभन्दा अलिकति हाई भर्जनको चाहियो कि, जस्तै 200-300वटा क्लाइन्ट हुने होइन, 300वटा डिभाइसहरू कनेक्ट हुने भनेर त्यस्तो खालको डिभाइस चाहियो। अनि अब हाम्रो राउटरको चाहिँ पोर्टहरूमा त्यहाँ राउटरको बक्समा लेखेको हुन्छ फास्ट इथरनेट गिगाबिट भन्दै लेखेको हुन्छ नि हो। त्यो पनि त गिगाबिट भएर राम्रो नि त। राउटरको पोर्टमा ल्याएर गिगाबिटको कनेक्टिभिटी लगाइदिने होइन, आइएसपीबाट फाइबरको लाइन ल्याएर लाउने, अनि स्पिड पनि राम्रो लिने, डिभाइस पनि राम्रो राख्ने हो। कस्टमरको रिक्वायरमेन्टलाई बुझ्नु पऱ्यो पहिलो नम्बरमा, कतिवटा क्लाइन्ट छ र कस्तो युज गर्छ उनीहरूले। अब नेटवर्क इन्जिनियरहरू बसेछ भने त नर्मल स्पिडले हुँदैन। हेर्नु, ओएस डाउनलोड गर्नु पऱ्यो होइन, टुल डाउनलोड गर्नु पऱ्यो, क्लाउडमा हाम्रो ओएसहरू अपलोड गर्नु पऱ्यो होइन, डाउनलोड गर्नु पऱ्यो, धेरै हुन्छ नि त, ब्याकअपहरू हुन्छ। अब एडमिनहरू छ भने हाई स्पिड चाहियो, उनीहरूको लागि कर्पोरेट हामीले कनेक्टिभिटी लिनुपर्छ, लिज लाइन लिनुपर्छ भनेर भन्नु पऱ्यो, डेडिकेटेड स्पिड लिनुपर्छ भनेर भन्नु पऱ्यो हो। यसरी चाहिँ हामीले कस्टमरको रिक्वायरमेन्टलाई बुझेर एक त पहिलो नम्बरमा कति डिभाइस चाहिन्छ र प्रत्येक डिभाइसमा एभरेजमा कस्तो कस्तो एप्लिकेसनहरू चलाइन्छ। फेसबुक ब्राउजिङ मात्रै गर्ने हो कि होइन, नर्मल घरको जस्तो युट्युब फेसबुकहरू मात्रै चलाउने हो भने त चाहिँदैन हामीलाई डेडिकेटेड कनेक्सन हो। यसरी बुझ्नु पऱ्यो कि कम्पनीको काम हो
डेडिकेटेड कामहरू छ, बिजनेसको लाइभ कन्फरेन्स मिटिङहरू भइरहन्छ, कस्टमरसँग डिल भइरहन्छ, अडियो भिडियोको लाइभ कम्युनिकेसनहरू भइरहन्छ भने अब त्यसको लागि त डेडिकेटेड लिनु पऱ्यो, हो कि होइन? कर्पोरेट लाइन लिनु पऱ्यो, त्यही 10 MBPS भन्नुहुन्छ तपाईँले, महिनाको 700 तिर्नुहुन्छ, कर्पोरेटको लागि 10 MBPS भन्नुहुन्छ, 20,000 तिर्नुहुन्छ, 30,000 तिर्नुहुन्छ। 10 MBPS भनेपछि 10 MBPS कै अपलोड, 10 MBPS कै डाउनलोड हुन्छ कर्पोरेट लाइनमा चाहिँ, है? त्यो चाहिँ कम्पनीहरूको लागि, त्यसको लागि उनीहरूले ब्यान्डविड्थ पनि छुट्याएको हुन्छ। दिउँसोभरि कस्टमरले चलाउँछ कर्पोरेटले, राति त अब प्रायः अफिसहरू बन्द हुन्छ, त्यही स्पिड फेरि अरू कस्टमरलाई बेच्ने, नाइटको प्याक भन्यो, के प्याक भन्यो, होइन? दुनियाँ छ कि छैन आइएसपी भन्ने, नाइट सर्फिङ भन्छ, के भन्छ, त्यसरी म्यानेज गरेको हुन्छ। अब कस्टमरको रिक्वायरमेन्टलाई बुझेर हामीले त्यही अनुसारको सल्युसन दिनु पऱ्यो। अब इन्टरनेटको ल ठिक छ 20 MBPS को लिने भयो हामी, जस्तै 10 जना मान्छे छ एकदम डेडिकेटेड चलाउँछ भने त 10-15 MBPS त लिनु पऱ्यो डेडिकेटेड। लिएर हामीले डिभाइस पनि राम्रो राख्नु पऱ्यो। डिभाइस पनि अब पर सेकेन्डमा कति GBPS त्यसले डाटाहरू सेन्ड रिसिभ गर्न सक्छ त, होइन? त्यो हेरेर डेडिकेटेड डिभाइस लिनु पऱ्यो। मार्केटमा खोज्दा पनि मसँग यति MBPS को कनेक्सन छ, मसँग यतिवटा युजर छ, एकदम धेरै चलाउँछन्, अपलोड डाउनलोड यति हुन्छ दिनमा भनेर भन्नु पऱ्यो, होइन? दिनको 10 GB डाउनलोड गर्नुहुन्छ भने 20 GB डाउनलोड गर्छ भनेर भन्नु पऱ्यो, किनभने भोलिको लागि पनि त सोच्नु पऱ्यो नि त, होइन? कनेक्टिभिटी भनेको त 5 वर्ष 10 वर्षको लागि त सोचिन्छ नि त। हो, त्यसरी हामीले चाहिँ सल्युसन प्रोभाइड गर्नुपर्छ है कम्पनीमा। कुरा बुझ्यो? यो जस्ट एउटा थ्योरिटिकल अप्रोच मात्रै है, कसरी बुझ्ने त एउटा रिक्वायरमेन्टलाई भनेर। ल्यानको कुरा बुझ्यो? म्यान भनेको एउटा सिटी लेभलको धेरैवटा ल्यानहरू जोडेपछि एउटा एरिया हुन्छ नि त कम्प्लिट, एउटा एरियाको नेटवर्कलाई चाहिँ हामीले म्यान भन्छौँ। कुरा बुझ्यो? अब एउटा सिटी भनौँ न, एउटा काठमाडौँ, भक्तपुर, ललितपुर, यो सबै म्यान हो। र काठमाडौँ, भक्तपुर, ललितपुर जोडेपछि फेरि हामीले वान भन्नुपर्छ। वानमा इन्टरनेट हुनुपर्छ भन्ने हाम्रो कन्सेप्ट हो। वाइड एरिया नेटवर्कमा इन्टरनेट हुनुपर्छ भन्ने हाम्रो मान्यता, कन्सेप्ट नै त्यही छ, होइन? धेरै डिफ्रेन्ट जोग्राफिकल लोकेसनहरूलाई कनेक्ट गर्यो भने वान त देखियो हेर, तर वानमा पनि त्यो वान वर्ल्डसँग कनेक्टेड छ भने त्यो वानमा इन्टरनेट छ भन्ने बुझ्नु पऱ्यो। त्यो वानको डिफ्रेन्ट सिटीहरू कनेक्टेड छ, हामीले मान्यौँ। डिफ्रेन्ट सिटीहरू नेपाल गभर्मेन्टले डाटा सेन्टर बनाएर डिफ्रेन्ट सिटीलाई कनेक्ट गर्यो, होइन? प्रत्येक वडालाई कनेक्ट गर्यो, नेपालभरिको नेटवर्क वान त देखियो हेर, तर त्यो नेटवर्कमा बाहिरबाट इन्टरनेट ल्याएर ठ्याक्क त्यहाँभित्र जोडेपछि फेरि के भयो? त्यो वान पब्लिक भयो। प्राइभेट वान पनि त हुनसक्छ नि त, सक्दैन र? इन्टरनेटसँग कनेक्टेड भएन भने प्राइभेट हो, त्यसरी पनि गरेको हुन्छ। कुरा बुझ्यो कन्सेप्ट? किन लिमिटेड चाहिँ छैन के, ल्यान लिमिटेड छ। ल्यानमा मलाई इन्टरनेट चाहिँदैन, फाइल सेयरिङ मात्रै हो, ठिक छ। म्यानमा पनि त्यस्तो गर्न सकिन्छ, होइन? एउटा सिटी लेभलको मात्रै, ल एउटा युनिभर्सिटीमा सर्भर राखेर वरिपरिको 2-4वटा डिस्ट्रिक्टमा दिइरहेछ उसले टक्क, होइन? सबैलाई लाइभ क्लासहरू दिइरहेछ युनिभर्सिटीले, गभर्मेन्टले फाइबरको फेसिलिटी पनि प्रोभाइड गरिदियो, सबै गरिदियो, युनिभर्सिटीबाट ब्रोडकास्ट हुन्छ, क्लासहरू सबै घरमै क्लासहरू चलिरहेछ, होइन? अनलाइन। त्यसरी हामीले म्यान पनि चलाउन सक्छौँ, है? तर अब धेरैवटा त्यस्तो सिटीहरू, म्याक्सिमम् सिटीहरू जोडियो, एउटा कन्ट्रीको नेटवर्क भयो, डिफ्रेन्ट कन्ट्रीहरू कनेक्ट हुन थाले, होइन? अभियसली त्यहाँ त इन्टरनेट त चाहिन्छ हेर। इन्टरनेट भएन भने चाहिँ के समस्या हुन्छ भन्दा मेरो कम्पनीदेखि तार बिछ्याएर युएसएको तपाईँको कम्पनीसम्म पुर्याउनु पर्ने बाध्यता हुन्छ, इन्टरनेट भएन भने। कुरा बुझ्यो नि? र अब त्यसरी सम्भव छ त? त्यो सीमा पनि समुद्रमा पनि सबमरिन लगाएर फाइबर बिछाउँदै जानु पऱ्यो, हो कि होइन? सम्भव छ त? छैन भनेपछि हामी के गर्ने त? कोलाबोरेसन गरेर एउटा पब्लिक नेटवर्क, एउटा कमन नेटवर्कमा जोड्ने। त्यसमा जसले जोड्नलाई, म्यानेज गर्नलाई जसले अथोरिटी लियो उसलाई पैसा तिर्नु परेन। हामीले आफैले हाइवे बनाएर त गाडी त किन्दैनौँ, अरूले बनाइसकेको हाइवेमा चढ्छौँ, जाँदा हामीलाई यसो टिकट भनेर 100 रुपियाँ लिन्छ। त्यो कस्टिङ उठाउनु परेन हाइवेको? पऱ्यो नि। मेन्टेनेन्स हुन्छ, सबै हुन्छ, अहिलेसम्मको कस्टिङ हुन्छ, हरेक कुरा सेक्युरिटी चार्जहरू हुन्छ, होइन? हो, त्यो सबै कुराको लागि लिन्छ। त्यस्तै इन्टरनेटमा पनि हामीलाई त्यसरी चार्ज त लिएको नि, रेन्ट हो क्या इन्टरनेट। इन्टरनेट त चलाइन्छ, सकिन्छ, होइन? तर अब हामीले चलाएको त्यो सर्किटहरू रेन्ट हो, हामीले तिरुन्जेल चलाउनु पाइन्छ, तिर्न छोडेपछि सर्किट डिस्कनेक्ट हुन्छ, हो कि होइन? हो, अब वान भन्ने बित्तिकै त्यहाँ पब्लिक कनेक्टिभिटी चाहिँ छ भनेर बुझ्नै पर्छ हामीले।
तर कुनै त्यस्तो केस आयो प्राइभेट वाइन भन्यो भने यस्तो रिक्वायरमेन्ट रहेछ है, तिनीहरूको नेटवर्क चाहिँ एकदमै वाइड रहेछ, धेरैवटा म्यानहरू जोडेको रहेछ होइन, जोग्राफिकल्ली धेरै डिफ्रेन्ट लोकेसनमा कनेक्टिभिटी पुगेको रहेछ, तर इन्टरनेट चाहिँ रहेन रहेछ। किन भन्दा प्राइभेसीको कुरोहरू होला, उनीहरूको कन्फिडेन्सियालिटीहरू होला होइन, त्यस्तो छ भने चाहिँ अब हामीले त्यसलाई प्राइभेट वाइन भनेर बुझ्छौँ। कुरा बुझ्यो नि ल। तर वाइन भन्ने बित्तिकै चाहिँ इन्टरनेट भन्छ, अहिले त नयाँ वर्ड इन्टरनेट क्लाउड, सो बादल जस्तो देखाएको हुन्छ होइन। क्लाउड भनेको त आकाशमा त्यसको त केही लिमिटेसन छ त छैन, हो त्यो भएर क्लाउड भन्ने कन्सेप्ट आएको हो कि। कुरा बुझ्यो ल। वाइन भनेको ल्यान्डमाइन र वाइन भनेको त्यो त्यसरी भिजुअलाइज गर्ने। लिमिटेड त छ हेर, कलेजको तरिकाले पढ्दा त लिमिटेड हुन्छ। अब 20 वर्ष पछाडि तिमीहरूले कन्सल्टेन्ट भएर धेरै हाई लेभलमा पुगेर सोच्दाखेरि त्यो डेफिनेसन पनि टक्क माइन्डमा हो हामीले यसरी पढेको थियो भन्ने हुनुपर्छ नि। होस्ट भनेको मेरो विन्डोज 10 को यो होस्ट डिभाइस चाहिँ कतिवटा होस्ट छ भन्दाखेरि 10वटा 15वटा छ होस्ट होइन। त्यस्तो नोड कतिवटा भन्दा जे पनि पऱ्यो क्या नोडमा चाहिँ अब आइटी टेलिकम्युनिकेसनको सबै डिभाइस पऱ्यो। अब यो डेस्क बेन्च त परेन हेर्नुहोस् नोडमा है। जस्तै यो इन्फ्रा हेरौँ, हाम्रो क्लासको इन्फ्रा हेरौँ ल। यो क्लासको हाम्रो इन्फ्रालाई हेर्दाखेरि नोडमा के पऱ्यो त भन्दाखेरि एकछिनको लागि यो मोबाइल पनि परेन, ल्यापटप पनि नोडमा पऱ्यो, यो डिभाइस पनि पऱ्यो नोडमा, सबै पऱ्यो कि। हरेक डिभाइसहरू टेलिकम्युनिकेसनसँग रिलेटेड डिभाइसहरू सबै नोडमा पऱ्यो, सबै कुराहरू नोडमा पर्छ। कुरा बुझ्यो। होस्ट भनेको चाहिँ अब फङ्सनल डिभाइसहरू जस्तै सिस्टममा आइपी एड्रेसहरू छ, सर्भरमा छ, क्यामेरामा आइपीहरू छ होइन, आइपी एड्रेसहरू कन्फिगर भएको छ, त्यो सबै कुराहरूलाई हामीले होस्ट भनेर बुझ्नु पऱ्यो है। अब नोड भनेको चाहिँ त्यसमा आइपी होस् कि नहोस् एउटा पोइन्ट क्या। नोड भने चाहिँ पोइन्ट। जस्तै माथि हामीले काठमाडौँबाट कहीँ बाहिर निक्लिँदा फ्लाइटमा माथि जेटबाट हेर्दाखेरि तल सानो टिक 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 त्यो डट देखिन्छ नि बिल्डिङहरू, त्यहाँबाट हेर्दा नोड देखिए जस्तो कि होइन। अब हामीले नेटवर्कमा टक्क हेर्दाखेरि एकैचोटि हेर्दाखेरि कतिवटा डिभाइस होला 50-60वटा नोड चाहिँ। नोडमा राउटर पनि पऱ्यो, स्विच पनि पऱ्यो होइन, एक्सेस पोइन्ट पनि पऱ्यो, सबै पऱ्यो क्या। बुझ्नुभयो नि। त्यो एन्टिना राखेको छ त्यो पनि पऱ्यो, सबै पऱ्यो टेलिकम। नोड भनेको चाहिँ ओभरअल सबै टेलिकम्युनिकेसन आइटीसँग रिलेटेड सबै डिभाइसहरू नोडमा पर्छ है, सबै कुराहरू। अब यसले केही सपोर्ट गर्छ भने यो नोडमा पऱ्यो, प्रोजेक्टर पनि। तर ओएसआई लेयरको त काहीँ न काहीँ युज त गर्नु पऱ्यो नि, यसले परेन हो। अब त्यत्तिकै यसलाई नोड भनियो भने फेरि अब यो पनि यो डम लाइट पनि नोडमै पर्छ फेरि होइन। गर्दै जाँदाखेरि यो सबै अब्जेक्टहरू नोडमा पर्ने भयो, त्यसरी पार्नु भएन। नोड भनेको चाहिँ आइटीसँग रिलेटेड कुनै पनि अब्जेक्ट छ, त्यो टेलिकम्युनिकेसन आइटीमा एक्जिस्ट गर्छ, डाटा कम्युनिकेसनमा काहीँ न काहीँ पार्टिसिपेट गर्छ भने त्यसलाई हामीले नोड भनेर भन्ने। होस्ट भनेको चाहिँ फङ्सनल डिभाइस नै हो है, नोडै हो होस्ट पनि, तर फङ्सनल डिभाइस हो। होस्ट भन्ने बित्तिकै चाहिँ जहाँ चाहिँ अपरेटिङ सिस्टम छ भित्र त्यसलाई होस्ट भनिन्छ क्या नर्मल्ली। डेफिनेसन त त्यस्तो लेखेको पाइन्न, तर ठ्याक्कै कन्सेप्ट चाहिँ त्यस्तो भनिन्छ। होस्ट भन्ने चाहिँ कहीँ ओएस चलिरहेछ, त्यसलाई चाहिँ हामीले होस्ट भनेर भन्छौँ। कुरा बुझ्यो ल। यसरी बुझ्नु पऱ्यो। यो चाहिँ ठ्याक्कै अब बुकमा त धेरै लामो हुन्छ, तर बुझ्नै पर्ने कुरा चाहिँ यो होस्ट भनेको यो, नोड भनेको इन पोइन्ट डिभाइसमा होस्ट पनि हुनसक्छ, नोड पनि हुनसक्छ होइन। इन पोइन्ट डिभाइस भनेको के हो त, जसले सर्भिस रिसिभ गर्छ, त्यसले सर्भिस डिस्ट्रिब्युट गर्दैन। भनौँ न क्लाइन्ट हो, आइएसपीमा बसेर आइएसपीको इन्जिनियर भएर सोच्नुभयो होइन, यो गाउँमा चाहिँ कतिवटा इन पोइन्ट डिभाइसहरू छ, कतिवटा इन पोइन्ट छ भन्दाखेरि जति कस्टमर छ त्यति इन पोइन्ट भन्छ उसले हेर्दा चाहिँ आइएसपीबाट लगेर त्यो राउटरमा जोडिन्छ नि, हो त्यो इन पोइन्ट भनेर सोध्छ क्या। तर घरभित्र गएर त कुनै कस्टमरको घरभित्र गएर इन पोइन्ट भनेर सोच्नु पऱ्यो भने के बुझिन्छ फेरि। कस्टमरको सबै मोबाइलहरू भयो होइन, अनि ल्यापटपहरू भयो, के छ कस्टमरले सर्भिसको लागि युज गरेको। इन पोइन्ट भनेको सबैभन्दा लास्ट डिभाइस भयो नेटवर्कको टोपोलोजीमा, सर्भिस जसले रिसिभ गर्छ त्यो डिभाइसहरू इन पोइन्टहरू भए। कुरा बुझ्यो। लोकल भनेको यहीँ भएको होइन, लोकल भनेको लोकली अभाइलेबल। जस्तै हामीले अब सर्भरहरू होस्ट गर्ने प्र्याक्टिस गर्छौँ, जाम सर्भर हालेर लोकल होस्ट बनाएर पोर्टहरू फरवर्ड गरेर हामीले वेबसाइटहरू डेमो गर्छौँ नि होइन, होस्ट गर्छौँ। त्यो के हो त, लोकल रिसोर्स हो, किनभने त्यो लोकल्ली होस्टेड भएको छ। त्यो टाढाबाट एक्सेस गर्न मिल्छ मिल्दैन, तर टाढाबाट एक्सेस गर्न मिलेपछि त्यो के भयो त, रिमोट रिसोर्स भयो, पब्लिक रिसोर्स भन्ने पनि हुन्छ। कुरा बुझ्यो ल।
तपाईँले घरमा कुनै अब आइपी क्यामेराहरू राख्नुभयो, त्यसमा चाहिँ त्यसलाई एक्सेसेबल बनाउनु भयो, यहाँदेखि मैले एक्सेस गरेँ भने त्यो के हो त, रिमोट रिसोर्स भयो। यहाँ छैन तर मैले युज गर्न पाएँ नि त, होइन, एक्सेसेबल बनाउनु भयो। हो, अब त्यस्तो पब्लिक नेटवर्कमा जोड्नु भयो, इन्टरनेटमा जोड्नु भयो भने त्यो डिभाइसहरू यहाँदेखि एक्सेसेबल भयो, हो कि होइन? हो, त्यो कुरा भयो। तर लोकल र रिमोटमा हेर, लोकल भन्ने बित्तिकै मेरो प्राइभेट नेटवर्क हो, मेरो आफ्नो प्रिमाइसेसमा छ, होइन, मेरो आफ्नो लोकेसनमा छ, लोकल्ली अभाइलेबल छ। रिमोट भन्ने बित्तिकै इन्टरनेटमै जोड्नै पर्छ भन्ने चाहिँ छैन है। 4-5वटा बिल्डिङ छ, अर्को बिल्डिङको ल मैले एकछिनको लागि 10वटा बिल्डिङ रेन्टमा दिएँ, सबै बिल्डिङको गेटमा क्यामेरा राखेको छ। त्यो क्यामेरालाई यहाँ बसेर एक्सेस गरेँ भने नि त्यो बिल्डिङ चाहिँ धेरै टाढा छ कि, धेरै बिल्डिङ टाढा छ, 8-10 बिल्डिङ टाढा छ। अब त्यसलाई रिमोट भन्न पनि सक्नुहुन्छ कि, किन मैले यसरी हेर्दा त देख्दिनँ नि त्यो ठाउँ त, मेरो लोकल्ली अभाइलेबल छ त, त्यो छैन। तर त्यहाँ भएको रिसोर्स के हो त क्यामेराको लागि? फुटेज होइन, क्यामेराको लेन्सले जति भ्याउँछ त्यो चाहिँ त्यसको रिसोर्स भयो नि त, डाटा त्यही हो नि त। क्यामेराको लेन्सभित्र जे जे आउँछ त्यो डाटा भयो क्यामेराको लागि हो। त्यो रिसोर्स मैले यहाँ मेरो स्क्रिनमा मोबाइलमा ट्याबमा हेरेँ भने अब म त त्यहाँ बसेको छैन नि, तर त्यहाँको रिसोर्स यहाँ देखेँ भनेपछि के भयो त, त्यो रिमोट भयो नि त मेरो लागि, भयो भएन? हो, अब त्यही मैले त्यसलाई इन्टरनेटबाट जोडिदिएँ भने मैले अर्को ठाउँबाट पनि हेर्न सक्छु, पब्लिकली अभाइलेबल भयो त्यो, हो कि होइन? कुरा बुझ्यो? लोकल र रिमोटको कुरा चाहिँ त्यो हो। यहाँ आयो त लोकल रिसोर्स, लोकल डिभाइस। लोकल डिभाइसमा के भयो त, लोकल्ली प्रेजेन्टेड डिभाइसहरू, कम्प्युटरको पार्ट्सहरू भयो, डिभाइसहरू भयो, यहाँ हाम्रो इन्फ्रास्ट्रक्चरमा, होइन, हाम्रो नेटवर्कमा के छ त्यो सबै लोकल भयो। मैले डाइरेक्टली जसलाई फिजिकल्ली एक्सेस गर्न सक्छु है, त्यो कुराहरू चाहिँ लोकल रिसोर्सहरू भए। हार्ड डिस्क ड्राइभहरू, डिभिडी ड्राइभ, यिनीहरू सबै त लोकल भयो नि, होइन र? पेन ड्राइभहरू सबै लोकल भए। रिमोट रिसोर्सको कुरो बुझ्यो, टाढा भएको रिसोर्स जसलाई चाहिँ नेटवर्क कनेक्टिभिटीको थ्रुबाट हामीले एक्सेस गर्न सक्छौँ, त्यसरी बुझ्नु पऱ्यो। कुरा बुझ्यो? अलिकति आयो आइडिया। ल्यान के हो? ल्यान भनेको एउटा लोकल एरिया नेटवर्क हो जहाँ चाहिँ लिमिटेड डिभाइसहरू हुन्छन्। धेरै डिभाइस राख्यो भने ट्राफिक म्यानेज हुँदैन नि त, एउटाले एट्याक गर्यो भने सबैलाई असर पर्छ। अब 1 MBPS को लाइन लिने अनि 200जना कस्टमर भयो भने त अनि त्यो त गुगल खोज्दा पनि घुमे गर्छ त, स्लो भएर, होइन? सबैलाई राम्रो सर्भिस पुग्नु पऱ्यो नि, होइन? स्पिड सबैलाई चाहियो, त्यसको लागि इन्टरनेटको स्पिड पनि राम्रो चाहियो र हाम्रो ल्यानको केबलहरू पनि राम्रो केबलहरू चाहियो, हाई स्पिडको केबलहरू चाहियो। वाइफाई हो भने डेडिकेटेड राउटर चाहियो, होइन? अब कतिवटा डिभाइस छ त्यसलाई हेरेर हामीले लिनु पऱ्यो। नर्मली ल्यानभन्दा बेस्ट ल्यान चाहिँ 254 भन्दा बढी होस्ट राख्नु भएन। भन्नाले क्लास सीको जुन नेटवर्क हुन्छ नि, हो त्यो क्लास सीको नेटवर्क चाहिँ ल्यानको लागि एकदम बेस्ट हो। सकिन्छ भने त 40-50 भन्दा बढी नराख्ने एउटा नेटवर्कमा डिभाइसहरू। हामी सबनेटिङ पढ्छौँ त्यति बेला थाहा हुन्छ यो कुराहरू, हामी सिक्छौँ। हुँदैन, इन्टरनेट हुनै पर्ने हुँदैन। अब त्यो एउटा राउटर राखेको छ, त्यो राउटरले आइपी दिन्छ, आइपी एड्रेस पाउँछ, ल्यानभित्रको कम्युनिकेसन हुन्छ मजाले, तर बाहिर जान पाइँदैन। इन्टरनेट छैन भने अब तपाईँसँग मोबाइल पनि होला, 2-4वटा मोबाइल होला, 1-2 डेस्कटप ल्यापटपहरू होला, होइन? कस्तो छ, ल्यापटपको लागि त अब तपाईँले वायरलेस, मोबाइलको लागि वायरलेस, एउटा वायरलेस एन्टिना चाहियो, वायरलेस डिभाइस चाहियो। जस्तै हेर्नु है त, हेर्नु है त, आइएसपी अहिले हामीसँग छैन। आइएसपीको कनेक्टिभिटी हाम्रो राउटरमा, यो घरको राउटर हो, आइएसपीको कनेक्टिभिटी यसरी आएको छैन, आइएसपी छैन, ल डिस्कनेक्ट भयो एकछिन लागि। यो मेरो घरको राउटर भयो। घरको राउटरमा कतिवटा पोर्ट छ? नर्मल्ली 4वटा दिएको हुन्छ ल, अनि एउटा इन्टरनेट पोर्ट, वाइन पोर्ट भनेर लेखेको हुन्छ, त्यसमा चाहिँ हामी आइएसपीबाट ल्याएर जोड्छौँ। कुरा बुझ्यो? 4वटा पोर्ट हुन्छ, त्यो चाहिँ ल्यानको पोर्ट हो। ल यहाँबाट एउटा पिसी जोड्नु भयो, पर्सनल कम्प्युटर 1, पिसी 2, पिसी 3। यहीँ वाइफाई भएको कि नभएको डिभाइसको बारेमा भनौँ? नभएको। ल यहाँ वायर मात्रै छ, वाइफाई छैन यो डिभाइसमा। ल एउटा मैले के किनेँ? एक्सेस पोइन्ट किनेँ, अथवा के भन्छौँ यसलाई, वायरलेस राउटर भन्छौँ। कुरा बुझ्यो? एउटा राउटर लिएँ। अब एपीबाट नर्मल्ली कतिमा 16वटा डिभाइस हुन्छ, कतिमा 100 भन्दा बढी हुन्छ। अब त्यो तपाईँको कति पावरको एपीको त, कुरा बुझ्यो? त्यसमा डिपेन्ड हुन्छ। ल्यानु
मैले एपी राखेँ वायरलेस डिभाइस। ल भनौँ यसले ल 50वटा कम्प्युटर हामी जोड्दैछौँ वायरलेसबाट। ल यता मोबाइल, ल सानो सानो मोबाइलहरू। ल यो एपीले आइपी एड्रेस यसलाई दिन्छ सबै वायरलेस डिभाइसलाई होइन। एपीले टाढा टाढा पनि दिन्छ। ल एक्सेस पोइन्ट भनेको वायरलेस राउटर है, त्यसरी बुझ्नु। अहिले वायरलेस राउटर राखेछ एउटा, अनि यो चाहिँ केबल बेस एउटा राउटर राखेछ, केबलवाला राउटर। 4वटा पोर्ट छ, एउटा पोर्टबाट एपीमा दिएँ, 3वटा पोर्टबाट 3टा डिभाइस चल्यो है। यो पिसीले आइपी एड्रेस कुनबाट पाउँछ त? यो डिभाइसबाट पाउँछ। यसमा डिएचसिपी सर्भर बनाएको हुन्छ। डिएचसिपी सर्भरले आइपी दिन्छ। अनि यो एपीले चाहिँ कसलाई दिन्छ त आइपी? यो वायरलेस डिभाइसहरूलाई आइपी दिन्छ। हामीले यहाँदेखि कम्युनिकेसन गऱ्यो भने यहाँ पुग्छ मजाले, किन यो डिभाइसमा जान्छ, एपीले यता पठाइदिन्छ, यसले यता पठाइदिन्छ। कुरा बुझ्यो नि? यसरी कनेक्टिभिटी हुन्छ। तर इन्टरनेट जोडेपछि चाहिँ अब के हुन्छ त? बाहिर पनि जान पाउने भयो। अब हेर, यहाँ चाहिँ तपाईँको यति नेटवर्कभित्र कम्युनिकेसन हुने भयो, बाहिर जान्छु भन्दा यहाँ राउटरसम्म आउने भयो। अब राउटरले त बाहिरबाट आइएसपीबाट कनेक्टिभिटी गर्ने बित्तिकै त बाहिर जाने नेटवर्क यता जाइहाल, ल्यानको नेटवर्कमा त यहाँ कम्युनिकेसन गर्ने भनेर भन्छ नि त। अब आइएसपीसँग नजोडेपछि मेरो राउटिङको क्यापेसिटी पनि घट्यो भन्नाले आइएसपीतिर ट्राफिक फरवार्डै गर्दैन, किनभने मसँग आइएसपीको इन्टरफेस के छ त? पोर्ट डाउन छ, पोर्टै चलेको छैन भनेपछि उतापट्टि त फरवार्ड गर्दैन। त्यो गलत ठाउँमा राउटिङ गर्छ त? कहिले गर्दैन। यसको लागि यतापट्टि जा भनेर भन्दैन बाहिर जानको लागि। ट्राफिक यहीँ ड्रप हुन्छ। इन्टरनेटमा पुग्नु पऱ्यो भने, गुगल सुगल ब्राउज गर्नु पऱ्यो भने यहाँ आउँछ, यसले हेर्छ आफ्नो राउटिङ टेबलमा मेरो ल्यानको लागि छ, यो कम्प्युटर कनेक्टेड छ, यो पोर्टबाट यता जाऊ भनेर भन्छ। राउटिङ टेबलमा हुन्छ सबै कुरा, आफै क्रिएट भएको हुन्छ। तर इन्टरनेटमा जानु पऱ्यो भने त अब हाम्रो इन्टरनेट हाम्रो नेटवर्कमा छ त? छैन, ट्राफिक ड्रप हुन्छ। त्यो कुरा हो। कुरा बुझ्यो? यसरी हाम्रो ल्यानमा यसरी कनेक्टिभिटीहरू हुन्छ। अब कुनै ठाउँमा चाहिँ तपाईँले एउटा राउटर राख्नुभयो, एउटा चाहिँ यसरी स्विच राख्नुभयो, पिसीहरू जोड्नु पऱ्यो। अब यस्तो बेलामा यो पिसीबाट यो पिसीमा कनेक्टिभिटी गर्नुभयो भने यहाँ स्विचबाटै हुन्छ क्या, डाइरेक्टली राउटरसम्म पुग्नै पर्दैन। स्विच त एउटै नेटवर्कमा त काम गर्छ नि त मजाले। तर अर्को नेटवर्कमा जानु पऱ्यो भने फेरि के हुन्छ त? राउटरको थ्रुबाट जान्छ, किनभने राउटरले डिफ्रेन्ट नेटवर्कमा के गर्छ? यसरी राउटिङ गरिदिन्छ, ट्राफिक फरवार्ड गर्छ। ठिक छ, यता आइएसपी जोडिएको छ भने ल यता जान खोजेको हो कि अर्को ल्यान्डमा जान खोजेको हो कि? यहाँ पनि स्विच छ, यहाँ पनि स्विच छ। यहाँबाट यहाँ पुग्नु पऱ्यो भने त स्विचबाटै भइहाल्छ नि एउटै नेटवर्कमा। स्विचमा म्याक टेबल हुन्छ, म्याक एड्रेस टेबल। म्याक एड्रेस टेबलले के हेर्छ भने यो पोर्टमा यो म्याक एड्रेस भएको सिस्टम जोडिएको छ भनेर लेखेको हुन्छ, त्यहाँभित्र सबै डाटा हुन्छ। त्यो म्याक टेबल हेरेर तुरुन्तै फरवार्ड गर्छ स्विचले, ट्राफिक राउटरसम्म पुग्नै पर्दैन। तर अर्को पनि नेटवर्क छ भने चाहिँ यसरी राउटर लिनु पऱ्यो है। अर्को पनि नेटवर्क छ भने त्यसलाई जोड्नलाई, डिफ्रेन्ट नेटवर्कलाई जोड्नको लागि हामीलाई राउटर चाहिँ चाहिन्छ। होइन राउटर चाहिँदैन, म सिधै जोड्छु भन्नुहुन्छ भने यो स्विच र यो स्विच जोड्नु सिधै, किनभने अरू नेटवर्कमा जानु नै छैन। मेरै कम्पनीभित्रको नेटवर्क हो भनेपछि मलाई राउटर चाहियो त? चाहिएन, राउटरको निडै छैन। यसरी काम भइरहेको हुन्छ। ल कन्सेप्ट बुझ्यो? पक्का? यही टर्महरू आइरहन्छ क्या पछि, धेरै यो टर्महरू आइरहन्छ। बेसिक त हो नि एकदमै। ल कमन नेटवर्क कम्पोनेन्ट, नेटवर्क इन्टरफेस कार्ड एनआइसी भन्छौँ होइन। कतिले ल्यान कार्ड पनि हुनुहुन्छ, लोकल एरिया नेटवर्क कार्ड। ल्यान कार्ड भनेको ल्यानसँग जोड्ने होइन, ल्यानको नेटवर्कसँग मेरो सिस्टमलाई जोड्ने कार्ड चाहिँ ल्यान कार्ड भयो है। नेटवर्क इन्टरफेस कार्ड हेर्नु कति सजिलो छ है, नेटवर्कसँग इन्टरफेस गर्ने, कनेक्ट गर्ने हो। निक कार्ड, ल्यान कार्ड भनेर भन्छौँ। निक चाहिँ एनआइसी चाहिँ अलिक टेक्निकल टर्म हो। जस्तै मसँग ल्यान पोर्ट त छैन, अहिले त टाइप सीको जमाना आइसक्यो। ल्यान त हटाइदियो, किनभने ल्यापटप एकदमै स्लिम चाहियो मान्छेलाई होइन। टाइप सी आयो, सबभन्दा हल्लिन्छ होइन। ल अब हेर है, टाइप सीमा त ल्यान कार्ड त छैन, तर यहीँ टाइप सीबाट एउटा यस्तो युएसपी हबहरू पाउन थाल्यो। यहाँ के छ त? एडप्टर छ हो, यहाँ गिगाबिटको एडप्टर हालिदिएको छ। 2-4 महिना काम गर्छ, त्यहाँदेखि ह्याङ हुँदो रहेछ। जे होस् होइन। यसरी नेटवर्क इन्टरफेस कार्ड, यहीँ ल्यान कार्ड छ क्या। अब
हो भनेपछि एउटा ल्यान भयो, मसँग टाइप सी सपोज 3वटा टाइप सी छ भने त मैले 3वटा ल्यान कार्ड चलाउनु पाएँ नि एउटा ल्यापटपमा, पाइनँ त? भनेपछि नेटवर्क इन्टरफेस कार्ड यसले नेटवर्कसँग कनेक्ट गर्न पायो नि होइन। जस्तै मैले यहाँबाट कुनै केबल ल्याएर, यस्तो केबल ल्याएँ है, राउटर स्विचबाट केबल ल्याएर यहाँ लगाइदिएँ, लगाएपछि यहाँ पावर आयो नि त होइन, लिङ्क अफ भयो। लिङ्क अफ भएपछि मेरो यहाँ पनि देखाउँछ यता भयो। यहाँ तल हेर्नु न, एडप्टर आइरहेछ नि होइन, लिङ्क अफ भयो। हेर त्यो म त्यसलाई निकालिदिन्छु अरे, डाउन हुन्छ है, वाइफाई मात्रै चल्यो। अब त्यो केबल राम्रै लगायो, यहाँ लिङ्क अफ हुन्छ एकैछिनमा, लिङ्क अफ भयो है। त्यसरी काम भइरहेको हुन्छ। जस्तै म देखाउँछु तपाईँलाई, देख्दिनँ भने पनि देखाइदिन्छु म, टेन्सन नलिऊ। छ यहाँ भेट्यो हो, यही हो कि यो चाहिँ हाम्रो ल्यानको कनेक्ट। हेर न वायर नै लगाइरहेको छ होइन, नचिन्नेले चाहिँ त्रिशुल रहेछ भन्छ होइन। अब हामीले चाहिँ चिन्छौँ कि, कुरा बुझ्यौ? त्यस्तै छ कि छैन? तर कम्प्युटरले बोकेको त्रिशुल है यो चाहिँ, वर्ल्ड वाइड कनेक्टिभिटी गराउने त्रिशुल भन्ने फेरि, बुझ्यौ? ल यस्तो छ, यो चाहिँ हाम्रो लिङ्क, यो केबलको कनेक्टिभिटी। अब वाइफाई भएको त देखिहाल्छ, वाइफाईको सिग्नल जस्तै देखाइदिन्छ होइन यसरी। अब यो चाहिँ, यो कार्ड चाहिँ हाम्रो नेटवर्क इन्टरफेस कार्ड हो कि यसरी। अब टाइप सीबाट काम गरिरहेछ, कुनै युएसबी हुनसक्छ, कुनै डेस्कटपकै भित्र हुनसक्छ, या त ल्यापटपमै इनबिल्ड भएर आएको हुनसक्छ, डेस्कटपमै इनबिल्ड भएर आएको हुनसक्छ, हो कि होइन? यस्तो कुनै पनि फर्ममा हुन सक्छ। कुरा बुझ्यो? अब एनआइसी कार्डमा चाहिँ हाम्रो नेटवर्क इन्टरफेस कार्डमा यो RJ45 कनेक्ट हुन्छ। यो रेजिस्टर्ड ज्याक भन्छौँ 45, RJ45 कनेक्ट हुन्छ। हेर न इन्जिनियरहरूले यस्तो बनाएर गए है। हामी गर्छौँ केबलिङ पनि, यो अलिकति यसलाई पनि मिलाउन सकिन्छ नि त। यसलाई राम्ररी काम भएन भने पनि त यसो छोप्न सकिन्छ नि, यसो गरेर हेर यहाँ अलिकति आइडिया पनि लाग्नुपर्छ नि त। यही कुरालाई म कस्तो बनाउँछु है। ल हेर त फेरि राम्रो देखियो नि होइन। यसरी हामीले काम त गर्छौँ, तर त्यसलाई हेर्दाखेरि एट्र्याक्टिभ बनाउनु पऱ्यो नि त होइन। काम गर्नु पनि एउटा ठुलो कुरा हो, काम गरेको देखाउने कला पनि त्यो पनि ठुलै काम हो कि हो। यसरी यो चाहिँ हाम्रो RJ45 कनेक्टर भन्छौँ। RJ भनेको रजिस्टर्ड ज्याक होइन, 45 भनेर भन्छौँ। अनि RJ11 चाहिँ के हो त फेरि, टेलिफोनको कनेक्टिभिटीको लागि हुन्छ नि। टेलिफोन सेटमा ब्याक साइडमा लाग्ने सानो हुन्छ नि पिन हो, यस्तै RJ11 भन्छौँ त्यसलाई। RJ11 मा अहिले चाहिँ 2टा मात्रै वायर आउँछ, 2टा मात्रै वायरले काम गर्छ। तर पहिलेको टेलिफोन सेटमा कतिवटा हुन्थ्यो? 4वटा हुन्थ्यो, तर काम चाहिँ 2टै पिनको मात्रै हुन्थ्यो त्यहाँ। कुरा बुझ्यौ नि? त्यसमा पनि 2टा पिन लगाउँदा चाहिँ हुन्थ्यो। कतिजनाले 2टा मात्रै पिन लगाएर गर्थे, एउटा ग्याप गर्दै। यो RJ45 भयो, RJ11 पनि छ त्यो टेलिफोनको लागि। अनि वालमा सकेट हुन्छ नि त यसरी, तल सकेट छ कि छैन? यहाँ इन्टरनेटको सकेट यहाँ है, जोड्ने छ नि होइन। यो RJ45 कनेक्टर लाग्यो भने RJ45 सकेट भयो, RJ11 लाग्यो भने 11 सकेट भयो। अब एउटा रुममा कतिवटा सकेट चाहिन्छ त? अब फेरि यस्तो भन्दाखेरि हामी इलेक्ट्रिसियन हो भनेर भन्ने होइन। ठुलो बिल्डिङमा 100 तलाको बिल्डिङ छ भने कतिवटा रुमहरू होला भन, त्यहाँ कति फ्ल्याट होला, कति कम्पनीहरू बस्छन् त्यहाँ। सुरुमा इलेक्ट्रिसिटी गर्दाखेरि त्यो इलेक्ट्रिसिटीको मान्छेले यो काम गर्छ कहिले? यो केबलमा के स्पेसिफिकेसन दिएको छ, क्वालिटी के हो, कतिमा लस हुन्छ, के हुन्छ, कस्तो कनेक्टर लगाउने होइन, कस्तो भेन्डरहरू सेलेक्ट गर्ने, कस्तो कम्पनीको डिभाइस लगाउने, उसलाई थाहा हुन्छ। तर उसले गरिरहेको हुन्छ त काम। हामीले लगाइदेऊ भन्छ कि भन्दैन? लगाइदेऊ न, मिलाएर गरिदेऊ न, कति चाहिन्छ भन्छ भन्दैन? त्यो मिलाउँदा कुरा चाहिँ बिग्रिसकेको हो के।
क्वालिटी काम गर्दा के हुन्छ भने नेटवर्क इन्जिनियरै काम गर्नु पर्यो। यो कामलाई यो आर्टलाई हामी स्ट्रक्चर केबलिङ भन्छौँ। के भन्छौँ? स्ट्रक्चर केबलिङ भनेको केबलिङको पुरै स्ट्रक्चर गरेर हामीले गर्छौँ काम। अब यसमा के गर्छौँ भन्दा यो वायरलाई कहिले पनि 100 मिटरभन्दा बढी हामी तान्दैनौँ एउटा वायर। र अहिले मार्केटमा पाउने त क्याट 6 भन्छौँ, 100 मिटरसम्म डाटा ट्राभल गर्छौँ भन्छौँ, 60-70 मिटरदेखि लस हुन थाल्छ। भनेपछि यसको कपर छ नि, कपरको पनि क्वालिटी छ नि मेटलको, हो त्यो हाई क्वालिटीको कपर आउला त हो। फेरि ब्रान्ड हेर्दा त्यही हुन्छ, सबै त्यही हुन्छ, एकदम राम्रो देखिन्छ हेर्दा पनि होइन, तर क्वालिटी हुँदैन। किनभने भित्रको कपरमा क्वालिटी हुनु पऱ्यो, हामीले राम्ररी क्ल्याम्पिङ गर्नु पऱ्यो, कनेक्टर पनि राम्ररी बनाउनु पऱ्यो। 50 मिटरभन्दा बढी त तान्नै भएन वायरले, लस हुने भयो। सामान्य इन्टरनेट चलाउँछौँ भने ठिक छ हो, तर आइपिटिभी चलाउँछौँ जहाँ चाहिँ रियल टाइम भिडियो स्ट्रिमिङ, अहिले रिलिज भएको फिल्म टक्क माउसले थिचेर मजाले होइन बेडमा सुतेर हेर्नु पऱ्यो भने 4K को HD चाहियो, 60 FPS को चाहियो भने त्यस्तो केबलिङले भ्याउँछ? भ्याउँदैन। ठुल्ठुलो कम्पनीहरूको जस्तै अब टेलिकन्फरेन्सहरू हुन्छ होइन, अनि हेल्थ केयर सेक्टरमा पनि हुन्छ नि, हस्पिटलहरूको हुन्छ कि हुँदैन, यहाँदेखि चेक गरेर सबै पठाइदिनु भयो, मेलमा सबै कस्टमरको डिटेलहरू पठाइदिनु भयो, अनि हेड अफिसबाट डक्टरले हेऱ्यो, एकजना डक्टर यहाँ पनि छ, उसको स्पेसलाइजेसन त्यो होइन, गर्छ सबै काम, तर उसले त्यो डिसिजन लिन सकेन भने सबै डकुमेन्ट पठाइदिन्छ, उहाँबाट लाइभमा हेर्नु परेन, भिडियो एक्सरेमा यसो गरेर हामीलाई त्यो पेटमा के लगाएर यसो गर्दैन होइन, गिलो गिलो होइन, त्यो लगाएर यसो गर्दाखेरि देखाइदिन्छ नि, त्यो डिस्प्ले उहाँ आउँछ के, यहाँ पनि देखिन्छ उहाँ पनि देखाउँछ। टेलिमेडिसिन टेलिकन्फरेन्स भन्ने थाहा छ नि हो। अब त्यस्तो सर्भिसहरू त कमै छ यहाँ होइन। त्यस्तोको लागि अब त्यहाँ त्यो डिभाइससँग ल्याउने कनेक्टिभिटी हो भने हामीले काम चलाउ वायर युज गर्ने हो त होइन नि। फर्स्ट क्लास वायर हुनु पऱ्यो, राम्ररी क्वालिटी ठिक हुनु पऱ्यो होइन, त्यो कुराहरू चाहिँ हेर्नु पऱ्यो। अनि वायरहरू किन्दा पनि यसरी हाम्रो चाहिँ बक्स प्याकमै लेखेको हुन्छ कि माथि लेखेको हुन्छ एउटा त यहाँ ब्रोडब्यान्ड भिडियो 500 मेगाहर्ज को भिडियो यति मेगाहर्ज भनेको सोच कति फ्रेम बोक्छ होला एक सेकेन्डमा हो, यति मेगाहर्ज पर सेकेन्ड। अनि गिगाबिट इथरनेट 1024 MBPS को क्यारी गर्छ भने चाहिँ अरू समथिङ MBPS ATM को नेटवर्क 10/t 100/t ISDN टेलिफोनको पनि कनेक्टिभिटी गर्छ। क्याट 6 इन्हान्स अनसिल्डेड ट्विस्टेड पेयर केबल भनेर लेखेको छ। यो बक्स प्याक पनि त पढ्नको लागि त इन्जिनियरै चाहिँदो रहेछ नि त। देऊ न देऊ, कुन चाहिँ सस्तो छ, 12-14 रुपियाँको भने बुझ्यौ नि क्वालिटी। पछि यहाँ यहीँ दिएको हुन्छ, यहाँ डकुमेन्टेसन कति इन्स्टल भयो, कति केबल पुल गर्यो, तानेर कति यहाँदेखि निकाल्यो, केबल कति रिमेनिङ छ, कुन डेटमा काम भयो, यहाँ पनि छ कि छैन डकुमेन्टेसन छ नि। भनेपछि अब यहाँ यस्तो कुराहरू बुझ्नु पऱ्यो कि अब के सर्टिफाइड छ यहाँ हेर्नु पऱ्यो, छैन भने अलिकति अब फेक नै हो भन्ने बुझिन्छ। कुन सर्टिफाइड कम्पनी हो यहाँ है, CTL CE समथिङ दिइरहेको छैन हो। यो कुराहरू चाहिँ केबल 23AWG/4P भनेर लेखेको छ। यो क्वालिटीहरू पनि दिन्छ होइन, कति गेजको केबल हो, कति क्वालिटीको हो। अब त्यो कुरा चाहिँ हामीले बुझेर लिनुपर्छ है। ठुल्ठुलो इन्टरप्राइजमा लिँदा अब जसलाई चाहिँ 12 रुपियाँ 15 रुपियाँमा हुँदैन भनेर भन्छ भने त्यो रिक्वायरमेन्टलाई हेरेर या त उसलाई त्यो क्वालिटी सर्भिसमा मोटिभेट गर्नु पऱ्यो, रिस्क देखाउनु पऱ्यो होइन। अब जसलाई रिस्कको पनि मतलब छैन, काम चलाउनु चाहिएको छ भने त्यहाँ चाहिँ होइन आफू पनि त्यही उसको कुरामा होल्ड हुनु पऱ्यो। ठिक छ तपाईँको कुरा पनि म लगाइदिन्छु भन्नु पऱ्यो। तर राम्रो भिडियो कन्फरेन्सको राम्रो क्वालिटी टिभी राख्नु भएको छ भने, हाई स्पिडको इन्टरनेट चाहिन्छ भने चाहिँ यसरी हुँदैन है। तपाईँको 2-4 वर्षमा स्पिडहरू बढ्दै जान्छ। अब हामीले चलाउने युट्युबहरू पनि अब 8K हुँदै अझै खतरा क्वालिटीमा जान्छ, हाई क्वालिटीमा, त्यो पनि देख्न पाउनुहुन्न है तपाईँले। साउन्ड राम्रो आउँदैन, भिडियो राम्रो आउँदैन भनेपछि हो र भन्छ नि त अहिले, यो त जिन्दगीभरिलाई भनेर हालिदिएको होइन भन्न थाल्छ फेरि, भन्छ कि भन्दैन। भनेपछि उसलाई यसरी कन्भिन्स गर्नु पऱ्यो कि क्वालिटी सामानमा फोकस गराउनु पऱ्यो। हामीले क्वालिटी सामान खोजेपछि अनि भेन्डरहरूले पनि, यो केबल बेच्ने मान्छेहरूले पनि होइन, त्यो सपहरूले पनि त क्वालिटीमा सामान ल्याउँछ, जे बिक्छ त्यही त ल्याउने हो नि। 12-15 रुपियाँमा आउँदैन भनेपछि त्यस्तै ल्याउँछ। हामीले चाहिँ क्वालिटीमा फोकस गर्नु पऱ्यो है। भनेपछि एउटा बिल्डिङदेखि अर्को बिल्डिङमा लगेको केबल हामीले जुनसुकै केबल लगायो भने स्पिड आउँदैन। एक त लङ बनाउनु भएन, डकुमेन्टेसनमा छ 100 मिटर भनेर, तर त्यो क्वालिटी नहुन सक्छ नि त वायरमा होइन हो। त्यही भएर हामीले त्यो कुराहरू रिस्क लिनु पऱ्यो। जस्तै कस्तो हुन्छ भने
तपाईँले ग्राउन्ड फ्लोरमा चाहिँ एउटा कम्पनीको चाहिँ रिसेप्सन राखिदिनु भयो, त्यहाँ मान्छे आउँछ इन्ट्री गर्ने कि हस्पिटलकै सम्झिनु न, त्यहाँ इन्ट्री गर्नुभयो, सर्भर माथि छ भने वायर माथिसम्म लगेको छ, चल्छ 100 MB 100 मिटर त उसले 80 मिटर माथि लगेर राख्यो, कति तला माथि होइन, तलबाट डाटा इन्ट्री गरेर सेभ हान्छ, जाँदैन, लस भयो भएन बिचैमा, कसले रिस्क लिन्छ त त्यो, कि बिचमा स्विचहरू राख्दै जाने, त्यो पोसिबल हुन्छ? थ्योरीमा त भनेको छ 100 मिटरसम्म जान्छ, क्याट 6 केबलले गिगाबिट क्यारी गर्छ भनेर भनेको छ, गर्नुपर्ने भनेर थ्योरीले मात्रै चल्छ त लाइफ चल्दैन हो। त्यस्तो कुराहरू चाहिँ हामीले सानो सानो कुरा ध्यान दिनुपर्छ है, यो चाहिँ सल्युसनमै आउने कुराहरू, हामी अब जे पनि लगाइदिने अनि चलिहाल्यो। आइटी कलेजमा झन् बिजोग छ नेपालको, हरेक आइटी कलेजमा हेर रिस्टार्ट गरेर चल्छ, एकछिनमा चल्छ, कस्तो कस्तो युजर छ, सबै विद्यार्थी छ हेर, विद्यार्थीले झुक्याएर भए पनि फिल्म डाउनलोड त गर्छ, लगाइदिन्छ, सबै 20वटा 30वटा लगाइदिन्छ, मजाले कन्फिडेन्ट भएर बस्छ, के चलायो भन्दा केही छैन सर भन्छ गर्दैन, तर यसो मिनिमाइज गरेर राखेको हुन्छ, यस्तो कन्फिडेन्स भएर बस्छ नि, तलको यो मिनिमाइज गरेको आइकनहरू सबै हाइड गरेर राख्छ विद्यार्थीले तल तल हो, अनि खोइ देखाउ त ल्यापटप भन्दा हेर्नुहोस् भनेर देखाइदिन्छ, तर पुरै चलाइरहेको हुन्छ हो। एउटा फिल्म डाउनलोड गर्नलाई 4-5 दिन भयो भने ढुकेर पनि गर्छ, भनेपछि त्यहाँ हेर स्पिड कति जाँदैछ त पर युजर होइन, पर सेकेन्ड कति स्पिडको निड छ, कतिवटा युजर छ, ल्यापटप पनि चलाएको छ, मोबाइल पनि चलाएको छ, फेरि एउटै ल्यापटपबाट कतिवटा आइपीमा कनेक्सन भएको हुन्छ, म्याक्सिमम् हुन्छ कि हुँदैन, भनेपछि स्पिड चाहियो, त्यहाँ धेरैवटा एपीहरू चाहियो, वायरलेसको डिभाइसहरू होइन, फेरि एउटा एपी राख्यो अर्को एपी राख्यो, त्यो दुइटाको सिग्नल ओभरल्याप भएपछि त कुनै पनि काम गर्दैन, बिचमा बसेको मान्छेको फुल सिग्नल छ कामै गर्दैन, फुल सिग्नल दिएको छ टक्कै 1 सेकेन्डमा कनेक्ट हुन्छ, तर पनि स्पिड छैन, भनेपछि त्यहाँ सिग्नल ओभरल्याप छ कि छैन, छ, त्यस्तो कुरा पनि हेर्नु पऱ्यो नि त। फिजिक्समा आउँदै फ्रिक्वेन्सी भनेर पढेर हुन्छ त, यहाँ इम्प्लिमेन्ट गर्नु पऱ्यो परेन हो, त्यो कुरा चाहिँ हामीले हेर्नुपर्छ। यस्तै कुराहरू नै हो क्या सल्युसनमा, हामीले सल्युसनमा दिनुपर्ने, फिल्डमा गएर एउटा होटलमा गएर कहीँ फ्यामिलीसँग आफ्नो मान्छेहरूसँग साथीभाइसँग कहीँ गएर स्टे गर्नु पऱ्यो भने इन्टरनेट चल्छ, अनुभव छ इन्टरनेट चलेको छैन भने समस्या कति छ होइन, टेन्डर चाहिँ करोडौँको टेन्डर हुन्छ भनेपछि यस्तो कुराहरू हेरेर यो कुरा विचार गर्नु पऱ्यो नि त, केवल क्याट 6E अथवा क्याट 7 को केबल हुनु पऱ्यो, मेरो यतिवटा डिभाइसमा यस्तो खालको स्ट्यान्डर्डमा चल्नु पऱ्यो भनेर हामीले कहिले टेन्डर निकाल्छौँ? निकाल्दैन, पहिले कसले टेन्डर लिनुपर्ने उसले नि कोटेसन बनाइन्छ, पहिले कुरा बुझ्दैछौ नि, जसले टेन्डर लिनु छ उसले बनाइन्छ, बिचमा भइसकेको हुन्छ कुन डेस्कटप राख्ने कुन ल्यापटप राख्ने, जुन कसैसँग छैन मार्केटमा त्यही माग्ने टेन्डरमा, किनभने त्यही डिलरले मात्रै दिने भयो भएन हो, त्यस्तो के, जस्तै बाइकमा यस्तो फ्युल हाल्नु पऱ्यो जुन चाहिँ उसकोमा मात्रै छ, अब टेन्डर खोल्नेलाई उसले मात्रै फ्युल बेच्ने भयो भने जस्तै यस्तै खालको प्रकृतिहरू हुन्छ, यस्तै ऊमा बढिरहेको हुन्छ टेन्डरहरू, त्यही भएर हामीमा क्वालिटी नआएको। ब्याङ्कको नेटवर्क हेर, हामी एटिएममा जान्छौँ नि, स्वाइप गर्छौँ, टाइममा आउँछ त, कति ह्याङ हुन्छ, ह्याङ मात्रै भयो त भने नि पैसा काटिन्छ, स्लिप पनि आउँछ, पैसा आउँदैन क्या, फेरि झर्नु पऱ्यो नि त नोट त परेन आउँदैन, तर डाटा चाहिँ गइसकेको हुन्छ क्या, भनेपछि त्यहाँ कति लसेस होला नेटवर्कको भन त, त्यो रिस्क कसले लिन्छ, गाह्रो छ कि छैन कुरा। अनि फेरि नेटवर्किङ गर्ने मान्छे, केबल तान्ने मान्छे के कामै छैन, अझै केटीहरूले त तार तान्ने के पढेको भनेर भन्छ, आफैले त भनिरहेको हुन्छ, कहाँ डाटा सेन्टरमा लग्जरी दामी तरिकाले बस्नुपर्ने, त्यत्रो करोडौँ अरबको इन्फ्रास्ट्रक्चर सम्हालेर बस्नुपर्ने कुरा बिर्सिएर त्यही तारमा अल्झिरहेछ मान्छे, अनि हुन्छ त त्यसरी, यो त ब्याकबोन हो नि त टेक्नोलोजीको। अहिले टेलिफोन कस्टहरू सस्तो भयो, कलिङ रेटहरू, किन भन्दा फाइबर अप्टिक छ, त्यही एउटा फाइबरमा सबै देशको कम्युनिकेसन आयो होइन हो, यस्तो कुराहरू हुन्छ। यो सबै कुरालाई हामी स्ट्रक्चर केबलिङ भन्छौँ। केबलिङ एउटा जुन डेडिकेटेड एउटा केबलिङको हामी सर्भिस प्रोभाइड गर्छौँ, त्यो सर्भिसलाई स्ट्रक्चर केबलिङ भनेर भन्छौँ। कुनै आइटी कम्पनीले स्ट्रक्चर केबलिङ गर्छु भनेर भन्नु पऱ्यो, त्यसमा फाइबर स्प्ल्यासिङको कुराहरू, सिलिङमा हाल्ने केबलिङ, सी साइड अब नेपालमा छैन होइन, तर बिचमा नदीहरू केही पऱ्यो भने त्यहाँ पनि गर्नु पऱ्यो, कसरी केबलिङ गर्ने त, नदीलाई त रोकेर हुँदैन र होइन, कसरी गर्दा चाहिँ बेस्ट हुन्छ त हो, यस्तो कुराहरू सबै पर्छ स्ट्रक्चर केबलिङमा, कुरा बुझ्यौ। भनेपछि यो RJ45 कनेक्ट हुने ज्याकलाई RJ45 वाल ज्याक भनेर भन्छौँ है, अनि 11 भनेको टेलिफोन लाइन। अब एउटा रुममा कतिवटा चाहियो, एउटा आइपिटिभी हुन्छ, हेर अहिले नर्मल टिभीको कुरै छोडिदियो तिमीहरू, एउटा आइपिटिभी हुन्छ एउटा रुममा हो, एउटा टेलिफोन हुन्छ, एउटा इन्टरनेट हुन्छ, र
केबल टिभी पनि एउटा हुन्छ प्रोबेबिलिटी, हुन्छ कि हुँदैन? त्यति कुरा हुन्छ पक्का, त्यो कुरा हुन्छ। भनेपछि कतिवटा पोइन्ट चाहियो? एउटा टेलिफोन, एउटा इन्टरनेट, एउटा आइपिटिभी, अनि यो केबल टिभीको चाहिँ 5वटा ज्याक चाहियो भने छ त हामीसँग? छैन। हामी के गर्छौँ? एउटा वायर लान्छौँ, त्यो वायरलाई च्यात्छौँ, 8वटा वायर हुन्छ, 4-4वटा बनाउँछौँ, 2टाबाट सेन्ड 2टाबाट रिसिभ, ल भयो टेलिफोन। यता भयो। नोइज कति हुन्छ त्यहाँ? इन्टरफेरेन्स खोइ थ्योरीमा मात्रै हुन्छ त्यो, प्र्याक्टिकली हुँदैन र हो। यसरी चलिरहेको हुन्छ भन्नाले क्वालिटी नेटवर्क भनेको चाहिँ त्यो ठिक छ। यो जस्तै ट्रङ्क छ, यो ट्रङ्क गरेको छ होइन, राम्रै छोपेको छ, क्वालिटी छ, तर यहाँ ट्रङ्क होइन नि, यो यहाँ ट्रङ्क राम्रो देखिएन नि, यो ट्रङ्क त यताबाट हुनुपर्ने नि, टक्क माथिबाट पनि लाने होइन ट्रङ्क। हामी खालि तार जति चाहिँ माथि नै मात्रै कुदाउने जहिले, त्यो छ कि छैन मेन्टालिटी? किनभने बच्चाबच्चीहरूले तानिन्छ भन्छौँ हामी होइन, अरूले काहीँ अल्झिन्छ भन्छौँ। ढोकाबाट छिर्ने बित्तिकै साइडमा हुनु पऱ्यो, यो इलेक्ट्रिसिटीको पनि हुनु पऱ्यो, अनि जहाँ मान्छे सुत्छ त्यो बेडको नजिक पनि एउटा पोइन्ट हुनु पऱ्यो, परेन? त्यसरी हामीले डिजाइन गर्नु सुरुमै। घर बनाउँदाखेरि त्यो पाइप राख्छ नि भित्र, हो त्यति बेला गर्नु पऱ्यो। पुरा बुझ्यो? बुझ्यो। र पानीको पनि आउटपुट चाहिन्छ त्यही नजिकै। हामी कहिले त्यहाँ पानीको धारा राख्दैनौँ, तर पनि चाहिन्छ कि, किन भोलि केही हुनसक्छ त्यहाँ, केही हामीले कुनै कुरा फिट गर्न सक्छौँ सक्दैनौँ? सक्छौँ। एसी नै राख्यो भने चाहियो, विन्डो एसी राख्यो भने त चाहियो नि। अब त्यति बेला पाइप ल्याउने, सबै बिगार्ने होइन, हो त्यस्तो हुन्छ। त्यही भएर हामीले पहिले नै डिजाइनिङ गर्दा, बिल्डिङ बनाउँदा पनि हामीले ढोकाबाट छिर्ने बित्तिकै राइट लेफ्ट कता राख्नुहुन्छ, तपाईँको स्पेस कहाँ छ त्यहाँ राख्नु पऱ्यो। त डिभाइस राख्दाखेरि राउटर राख्ने, स्विच के राख्नुहुन्छ त्यहाँ, नर्मली वायरलेसको डिभाइसहरू राखिन्छ, ठक्क राख्दा एकदम डेकोरेटेड होस् कि। त्यहाँबाट सट्ट केबल निक्लेपछि वालमा छिर्नु पऱ्यो, अनि अर्कोपट्टि आउनु पऱ्यो। यसरी ट्रङ्किङ राख्ने होइन, पाइप पनि अलिक ठुलो राख्ने, त्यति बेरै छिराउने। त्यहाँ एउटा डोरी हुन्छ पहिलेदेखिकै, डोरी छैन भने हामीले हाल्नुपर्छ, रड जस्तो हुन्छ, अलिअलि घुम्न चाहिँ घुम्छ, यसरी पुस गर्दै गयो भने एकपट्टि बाँध्ने, पुस गर्दै गयो भने ठ्याक्क अर्कोपट्टि निक्लिन्छ, हो त्यसरी केबलिङ गरिन्छ है। मैले त प्र्याक्टिकल्ली गरेको छु यस्तो काम। अब कहीँ पनि सिकाउँदैन, फिल्डमा अपर्च्युनिटी पायो भने सिक्ने सबै, त्यो काम सिकेपछि त डराइँदैन नि त केहीसँग पनि, हो। तर पैसा पनि त्यसमा हुँदो रहेछ। स्ट्रक्चर केबलिङ त कसैले राम्रो गर्दैन, किन यो त कुल्लीको काम भन्छन्, तर सबभन्दा क्वालिटी त त्यहीँबाट सुरु हुँदो रहेछ, हो कि होइन? भनेपछि यसरी हामीले ठुल्ठुलो प्लाजाहरूमा, ठुल्ठुलो इन्टरप्राइज नेटवर्कहरू भयो होइन, बिजनेस कम्प्लेक्समा गर्नु पऱ्यो भने त्यसरी गर्ने। अब बिजनेस कम्प्लेक्समा वालमा राख्ने होइन, 100 मिटरको त ऊ नै छ होइन, सोरुमको पुरै त्यो देखाउने होइन, सबै कुराहरू त्यहाँ। अब अडियो भिजुअल चलिरहेको हुन्छ होइन, डेमोहरू चलिरहेको हुन्छ, यस्तो खालको सर्भिस भनेर ठुल्ठुलो स्क्रिनमा चलिरहेको हुन्छ, वाल स्क्रिनमा होइन, पर्दाहरूमा चाहिँ डिस्प्ले गरिरहेको हुन्छ। अब त्यहाँ कहाँ छ सकेट भनेर वाल खोज्ने, त्यहाँ मिल्दैन। त्यहाँ त अन्डरग्राउन्ड हुनु पऱ्यो, अन्डरग्राउन्डमा पनि टक्क फेरि हामीले पोछा मार्दा पानी नभिज्ने ठाउँमा हुनु पऱ्यो, टक्क त्यहाँ छोप्दाखेरि राम्रो हो क्या। त्यहाँ लाइट पनि हुनु पऱ्यो, त्यहाँ एउटा लाइट छ, अरू हाम्रो सकेट यतापट्टि नजिकै छ, बुझ्यो नि? टक्क हेर्दा कस्तो डेकोरेटेड दिन्छ, तल डाउन साइडमा लाइट पनि हुन्छ, सकेट पनि हुन्छ होइन। यो चाहिँ अलि डेडिकेटेड हो है। ठुल्ठुलो तिमीहरूले वर्ल्डको सबैभन्दा राम्रो सपिङ कम्प्लेक्समा गयो भने त्यस्तो देख्छौ है। त्यहाँको स्ट्रक्चर केबलिङ गर्दाखेरि मैले चाहिँ एक्सपिरियन्स गरेँ, मजा आउँछ। त्यो तलैबाट लाउनुपर्छ होइन, कस्तो राम्रो देखिन्छ होइन, तल भएको त्यो ग्राउन्ड साइडमा भएको लाइटिङहरू कति राम्रो हुन्छ। यो चाहिँ जस्तै तपाईँहरू कहीँ जानुभयो भने खोइ सकेट भनेर खोज्नु भएन के, हेर्नु पऱ्यो कस्तो स्ट्रक्चरमा कहाँ सकेट हुन्छ भनेर। छैन त भन्नु वाल खोज्दै जाने हो त, बेइज्जत हुन्छ कि हुँदैन? हो, यस्तो कुरा जान्नुपर्छ। सबै कुरा त अब सिलेबसमा त हुँदैन। हेर, तिमीहरूलाई अलरेडी थाहा हुनुपर्छ, 1 वर्ष 2 वर्षको एक्सपिरियन्स हुनुपर्छ भन्छ, सिसिए नै पढ्दाखेरि बेसिक एक्सपिरियन्स हुनुपर्छ भन्छ, हो त्यस्तै कुरा खोजे हो कि। जोड्छौँ, सबै जोड्छौँ हामी। केबलिङ त सबै गर्छौँ, केबलिङ गर्छौँ, अनि तिमीहरूले बनाउँछौ, त्यो केबल युज गर्छौ, तिमीहरूले आफैसँग राख्छौ। पेनड्राइभ कहाँ किन्ने हो त? अब वायर लगाउने, डाटा कपी गर्ने। अब पेनड्राइभमा 12-14 MBPS भन्दा जाँदैन, हिट हुन्छ एकछिनमा होइन। अहिले अब नयाँ ल्यापटपहरू छ नि त गिगाबिट इनेबल हुन्छ पोर्टहरू, अनि यो केबल पनि गिगाबिट सपोर्ट हो होइन। कनेक्टर त त्यही हो, RJ45 कनेक्टर त सबैमा त्यही हो। अनि यसरी हामीले लगाएर फाइल सेयर गर्छौँ। फाइल सेयर गर्दा 150, 200, 300 MBPSसम्म जान्छ। अब कहाँ हार्ड डिस्कभन्दा फास्ट हुन्छ होइन। अहिलेसम्मको डाउनलोड गरेको फिल्म 5 मिनटमै कपी गरिदिन्छ साथीले होइन। प्र्याक्टिकल गर्नु पऱ्यो नि त, पऱ्यो। अनि बिचमा स्विच राखेर गर्ने, डिफ्रेन्ट नेटवर्क राखेर, राउटर राखेर पनि गर्ने, त्यसरी
हो। कोएक्सियल केबल भनेको टिभी केबल हामीले घरमा युज गर्छौँ, टिभी केबल हो, टिभी सर्भिसको लागि हो। त्यसको लागि पनि एनआइसी हुन्छ, नेटवर्क इन्टरफेस कार्ड। ल कसरी त्यो टिभी केबलले इन्टरनेट चल्छ त होइन? थियो नि नेपालको एक दुईवटा आइएसपी, XYZ आइएसपीहरूमा थियो यस्तो कार्ड हुन्थ्यो, बिचमा एउटा स्प्लिटर हुन्थ्यो, त्यो स्प्लिटरबाट एउटा वायर बुवा आमालाई टिभी हेर्न दिनु परेन होइन, यस्तो धार्मिक कार्यक्रम। अनि हामीलाई त इन्टरनेट चाहियो फेरि, अब टिभीले त हुँदैन, एउटा कार्यक्रम मात्रै हाम्रो लागि हो होइन। अहिले पो हुन थाल्यो त, अहिले पो हाम्रो लागि पनि आउन थाल्यो त, किनभने यङ जेनहरूले पनि होइन, यङ माइन्डहरूले पनि धेरै नयाँ नयाँ कन्सेप्ट ल्याएको छ नि त अहिले। नेपालमा नगरिएको त केही पनि छैन, खतरा छन् धेरै मान्छेहरू। अहिले पो त राम्रो छ त सर्भिस। हामीले के गर्थ्यौँ भने एउटा चाहिँ त्यो स्प्लिटरबाट कोएक्सियल केबल आएर स्प्लिटरमा जोडिन्थ्यो। त्यो स्प्लिटर पनि त्यस्तो इलेक्ट्रोनिक सर्किट चाहिँ होइन कि, जस्ट त्यसले डिभाइड गर्ने मात्रै काम गर्ने कि, फ्रिक्वेन्सी छुट्याउने चाहिँ होइन। जस्तै त्यसले चाहिँ एउटा कनेक्टिङ पोइन्ट मात्रै होइन, एउटा टिभीमा जान्थ्यो, एउटा हाम्रो केमा जान्थ्यो, कोएक्सियल केबलको निक कार्डमा जान्थ्यो। अब त्यो त ल्यापटपमा जोड्न मिलेन हेर, ल्यापटपमा त त्यस्तो हुँदैन। एक्सटर्नलहरू पाइयो भने त्यसमा जोडेर हामीले केबल चाहिँ ल्याएर ल्यापटपमा जोड्न मिल्थ्यो होइन। त्यसबाट आउटपुट आएर त यो RJ45 कनेक्टर एउटा पोर्ट हुन्थ्यो, त्यो पोर्टबाट ल्याएर यता जोडिन्थ्यो। तर नर्मली के हुन्छ त, त्यस्तो कोएक्सियल केबलको निक कार्ड चाहिँ, नेटवर्क इन्टरफेस कार्ड चाहिँ डेस्कटपको भित्रकै इन्टर्नल कार्डहरू हामी हाल्थ्यौँ। डेस्कटपको पछाडि हुन्छ नि साउन्डहरू जोड्ने, त्यस्तै त्यहाँ त्यो कति भागहरू हुन्छ नि सानो सानो, त्यो निकालेर हामीले अरू कार्डहरू गेमिङको लागि ग्राफिक कार्ड, साउन्ड कार्ड हाल्थ्यौँ नि। टिभी कार्ड, यो पनि टिभी कार्ड नै हो कि, यो पनि टिभी कार्ड मैले पनि युज गरेको थिएँ त्यसरी। अनि यसमा चाहिँ कस्तो हुन्थ्यो भने इन्टरनेट पनि चल्ने, टिभी पनि चल्ने क्या। टिभी चाहिँ सफ्टवेयरमा हेर्नुपर्ने, त्यस्तो मजा आउँथ्यो। अनि हामी टिभीको रेकर्ड गर्थ्यौँ क्या। त्यो समयमा त अब भिजुअलहरू त धेरै फेमस होइन, युट्युब पनि खासै चल्या हुन थियो त्यति बेला। भिजुअलहरू रेकर्ड गर्ने, हेर्ने होइन, सङ्गहरू भयो, फिल्महरू टिभीको क्याप्चर गर्ने, त्यस्तो सफ्टवेयरहरू गर्थ्यौँ हामी है। यसमा चाहिँ खासमा के हुन्छ भने यो कार्डमा चाहिँ कार्ड हालेपछि त्यहाँ एउटा एडप्टर हुन्छ, जसले चाहिँ के गर्छ भने कोएक्सियल केबलमा दुईवटा फ्रिक्वेन्सी पठाइन्थ्यो आइएसपीदेखि। आइएसपीमै एउटा नेटवर्क, टिभीको नेटवर्क हुन्थ्यो, एउटा इन्टरनेटको नेटवर्क हुन्थ्यो। त्यो दुइटै नेटवर्कबाट भनौँ न, माथि सर्भरबाट, टिभीको सर्भरबाट यस्तो फ्रिक्वेन्सी पठाइन्थ्यो कि केबल टिभीको त्यो सर्भरबाट एउटा फ्रिक्वेन्सी चाहिँ यो निक कार्डले मात्रै बुझ्ने भयो, एउटा फ्रिक्वेन्सी टिभीले मात्रै बुझ्ने भयो। कुरा बुझ्यौ नि? निक कार्डले चाहिँ इन्टरनेटको कुन फ्रिक्वेन्सीमा इन्टरनेट छोडेको छ त हो, त्यो फ्रिक्वेन्सीलाई मात्रै, त्यसको डाटा मात्रै क्याप्चर गरेर कन्भर्ट गरेर हाम्रो सिस्टममा इन्टरनेट दिने भयो होइन। अर्को फ्रिक्वेन्सी चाहिँ टिभीले मात्रै बुझ्ने भयो। कुरा बुझ्यौ नि? यसरी एउटै केबलमा दुईवटा सर्भिसहरू हामीले ट्रान्सफर गऱ्यौँ भने त्यसलाई ब्रोडब्यान्ड भनेर भन्छौँ। ब्रोडब्यान्ड भनेको एउटा मिडिया छ भनेको एउटा केबल छ, तर दुईवटा फ्रिक्वेन्सी छ भने चाहिँ कतिवटा सर्भिस, दुईवटा सर्भिस भयो। हुनसक्छ त्यहाँ चारवटा सिग्नल हाल्न सकिन्छ होला, तर हामीले पहिले बुझ्नु पऱ्यो कोएक्सियल केबलको आर्किटेक्चर के हुन्छ, त्यसले कतिवटा डिफ्रेन्ट फ्रिक्वेन्सीहरू बोक्छ। फेरि फ्रिक्वेन्सी बोक्छ भनेर हामीले जबरजस्ती धेरैवटा सर्भिस पठाएर नोइज भयो भने, ओभरल्याप भयो भने हुन्छ कि हुँदैन? हो, ओभरल्याप हुनु भएन। र अब इन्टरनेटको लागि त डेडिकेटेड चाहियो नि त होइन, कुनै स्पेसल फ्रिक्वेन्सी चाहियो। लो फ्रिक्वेन्सीमा दियो भने त हुँदैन डाटा, जति फ्रिक्वेन्सी बढी भयो उति हाई स्पिड डाटा क्यारी गर्छ, त्यो त थाहा छ नि तिमीहरूलाई होइन। हो, त्यही भएर एउटा केबलमा दुईवटा सर्भिस पनि हामीले दिन सक्छौँ है। यस्तो चाहिँ ब्रोडब्यान्ड सर्भिस भयो। फेरि एउटै केबलमा एउटै सर्भिस बेसब्यान्ड भयो। पहिलेको टेलिफोन हुन्थ्यो नि, ल्याएर हामीले इन्टरनल मोडेम हालेर चलाउँथ्यौँ। इन्टरनेट बल्ल पेज खोलिएको छ, बिचमा कसैले कल हान्थ्यो, टुई कल आयो सेटमा। कल त त्यो त सेटमा आउँछ नि त, यसमा त आउने होइन। मैले इन्टरनेट चलाउँदै गरेको अब पज भयो, छिटो कुरा सक्नु न, म इन्टरनेट चलाउनु पर्छ भनेर भन्नु पर्थ्यो होइन। अनि अरूले त्यो कल राखिसकेपछि ठ्याक्कै इन्ड भएपछि अनि हाम्रो डाटा ट्रान्सफर हुन्थ्यो क्या त्यहाँ। कुरा बुझ्यो? त्यो बेस्ट ब्यान्ड कम्युनिकेसन थियो, बेस्ट ब्यान्ड है। हामीले अहिले ब्रोडब्यान्ड युज गऱ्यौँ। पहिले एनटिसीले ब्रोडब्यान्ड आयो, अब यसमा आइपिटिभी पनि आउँछ, टेलिफोन पनि आउँछ, इन्टरनेट पनि आउँछ भनेर भन्थ्यो हो कि होइन? भनेपछि तिनवटा फ्रिक्वेन्सी हाम्रो त्यो क्याटफो केबलले पनि क्यारी गर्दो रहेछ। त्यो टेलिफोन केबलले तीनवटा फ्रिक्वेन्सी क्यारी गर्दो रहेछ। कुरा बुझ्यो? ल, त्यही फ्रिक्वेन्सीलाई रिड गर्ने, एउटा पोर्टमा टेलिफोन दिने राउटरको, अर्को पोर्टमा आइपिटिभी दिने, अर्को पोर्टमा इन्टरनेट दिने। कुरा यही हो नि त? हो, यसरी चाहिँ सर्भिसहरू जान्थ्यो। कुरा बुझ्यो? कोएक्सियल केबलको पनि कार्ड हुन्छ है। कति अहिले पनि गाउँमा यस्तो खालको टेलिकमहरू चलिरहेछ
के भन्छन् भने तपाईँलाई इन्टरनेट पनि टिभी पनि एउटै केबलमा, अनि के भने इन्टरनेट लिनुहोस् टिभी सिधैमा। अब बेच्नु त पऱ्यो नि, कस्तो टिभी दिँदैछ होइन, त्यो पनि त बुझ्नु पऱ्यो नि त फेरि। फेरि 1 वर्षको तिर्नुहोस्, यति महिनाको फ्री होइन। अनि कसैको चाहिँ अब छुँदा मात्रै चल्ने, कसैको नछुँदा पनि चल्ने छ होइन, एडभर्टाइजिङहरू छ कि छैन, सबैको छ नि होइन। अनि कसैको अब इन्टरनेटको कुरा चाहिँ छुयो कि गुड्यो पनि छ, त्यस्तोहरू पनि एडभर्टाइजिङहरू छ नेपालमा, जे पनि छ नि। छुनेर चल्ने त त्यो ठेल्ने कुरामा भन्छ त, इन्टरनेटमा कहाँबाट आउँछ आउँदैन। तर के गर्नु अब, हाम्रो भाइ बहिनीहरूलाई सोध्छौँ चल्छ भनेको छुइदिन्छु नि भन्छन् होइन। ल कोएक्सियल केबल निकार्ड, यस्तो निकार्डहरू हुन्छ है। अब फाइबरको पनि, अब ल्यापटपमा पनि फाइबर आउँछ पछि फ्युचरमा, ल्यापटपमै सिधै ल्याएर फाइबर गर्ने, फाइबरको निक चाहियो हुन्छ त्यहाँ, चाहिएन। प्रत्येक निक कार्डमा एउटा आइपी एड्रेस हाल्न सकिन्छ, त्यो निक कार्डमा एउटा युनिक म्याक एड्रेस पनि हुन्छ। त्यही भएर त्यसलाई हामीले नेटवर्कमा प्रेजेन्ट भएको छ है, त्यो डिभाइस कनेक्टेड हुन्छ भनेर बुझ्छौँ। कुरा बुझ्नु भने एउटा आइओटी डिभाइस तपाईँले चलाउनुहुन्छ, त्यसले काम गर्छ, सेन्सर छ, ल स्मोक डिटेक्ट गर्ने सेन्सर लाउनु भएको छ, कुन नेटवर्कमा लगेर राखिदिनु भयो, त्यो कुन ठाउँमा लगेर स्मोक डिटेक्ट गर्यो, त्यहाँबाट सर्टेन डाटा पठाउनु पऱ्यो नि त आइओटीको सर्भरमा। अब कसले डाटा त्यो रिसिभ गर्छ, त्यहाँ त पठाउनु पऱ्यो, पठाउनुको लागि त्यसको आइडेन्टिटी चाहियो छैन। नेटवर्कमा आइडेन्टिटी भन्ने बित्तिकै के कुराहरू हुन्छ, नर्मली म्याक एड्रेस र आइपी एड्रेस त हुन्छ। म्याक भनेको त्यो एडप्टरको फिजिकल एड्रेस हो, जुन चाहिँ म्यानुफ्याक्चर गर्दै बनेर आएको हुन्छ। आइपी एड्रेस हामीले फिक्स पनि गर्न सक्छौँ, तर चाहेको बेलामा चेन्ज गर्न सक्छौँ। त्यही भएर आइपी एड्रेसलाई हामीले के भन्छौँ, लजिकल एड्रेस भन्छौँ। के भन्छौँ, लजिकल एड्रेस भनेको हामीले चेन्ज गर्न सक्छौँ कि। म्याकलाई फिजिकल एड्रेस, हार्डवेयर एड्रेस भन्नुको रिजन म्याक चेन्जेबल हुँदैन। ह्याकिङको पोइन्ट अफ भ्यूबाट त्यो सफ्टवेयर लेभलमा चेन्ज गर्न सक्नुहुन्छ, तर त्यो हार्डवेयरमा चेन्ज गरेको होइन। जोसँग म्यानुफ्याक्चरिङ त्यो एउटा कस्टमाइजेसन गर्ने राइट्स छ, उसले मात्रै चेन्ज गर्न सक्छ म्याक एड्रेस चाहिँ है। म्याक एड्रेस फिजिकल एड्रेस, हार्डवेयर एड्रेस भनेर भन्छौँ। आइपी एड्रेसलाई चाहिँ हामी लजिकल भन्नुको रिजन, त्यसलाई हामी जति बेला पनि चेन्ज गर्न सक्छौँ। हो, त्यो म्याक र आइपी एड्रेस दुईवटा आइडेन्टिटी चाहिँ प्रत्येक ल्यान्ड कार्डमा हुन्छ, प्रत्येक निक कार्डमा हुन्छ। कुरा बुझ्यो, यति नै बुझ्ने यसमा। अब स्विच भनेको त पुरै स्विचिङ छ त यहाँ त, सिसिएनएको स्विच भन्ने बित्तिकै त सबै त कभर हुँदैन, धेरै कुराहरू छ स्विचिङमा। त हामीले लगभग 7-8 दिन त स्विचिङ नै पढ्छौँ है, राउटिङ पढ्छौँ, झन्डै 10-12 दिन नै पढ्छौँ, पुरा टपिक छ। अब राउटर र स्विच मात्रै अहिले बुझ्नु पऱ्यो। स्विच भनेको एउटै नेटवर्कमा काम गर्छ भनेर बुझ्नु पऱ्यो अहिलेलाई। राउटरमा कति 4वटा पोर्ट छ सपोज घरको राउटरमा, मलाई 20वटा डिभाइस चलाउनु पऱ्यो केबलमा, के गर्ने, स्विच किनेर ल्याउने, राउटरबाट स्विचमा जोड्ने, स्विचबाट डिस्ट्रिब्युट गर्ने। कुरा बुझ्यो हो, त्यसरी बुझ्ने अहिलेको लागि चाहिँ। पछि गएर एउटै स्विचमा 4094वटा नेटवर्क चल्न सक्छ भनेर म भन्छु हो, पछि गएर स्विचिङ पढ्दा हो, त्यो स्विचिङमा पढाउँछु म भिल्यानको कन्सेप्टहरू। अहिलेको लागि चाहिँ हामीले पृथ्वी गोलो छ भनेर बुझौँ, पछि गएर चाहिँ पृथ्वी गोलो छैन भन्छु, फेरि कुन केसमा भनेर पनि भन्छु है। अहिलेको लागि चाहिँ राउटरले डिफ्रेन्ट नेटवर्कलाई जोड्छ, स्विचले एउटै नेटवर्कलाई डिस्ट्रिब्युट गर्छ, एउटै नेटवर्कको मल्टिपल डिभाइसहरूलाई जोड्ने काम गर्छ। ठिक छ हो। अब हामीलाई एउटै नेटवर्कमा धेरैवटा डिभाइस चलाउनु पऱ्यो भने राउटर किन्ने कि स्विच किन्ने, डिस्ट्रिब्युट गर्ने काम गर्छ हो। र डिफ्रेन्ट नेटवर्कमा जानु पऱ्यो भने अब स्विचले त्यो राउटिङ गर्न सक्छ, डिफ्रेन्ट नेटवर्कमा जान सक्दैन, हामीले राउटर नै किन्नु पर्छ। कुरा बुझ्यो, अहिलेको लागि त्यति नै बुझ्ने कन्सेप्ट। र N+ प्लेलिस्टलाई अगाडि बढाउने, म तिमीहरूलाई भोलिदेखि सबनेटिङ पढाउँछु है, सबनेटिङ पढाउँछु। सबनेटिङमा तिमीहरूले वाट इज आइपी एड्रेस हो, टाइप अफ आइपी एड्रेस, क्लासहरू ABCDE क्लासहरू भयो, अनि टाइप अफ आइपी एड्रेसको कुराहरू भयो, प्राइभेट आइपी र पब्लिक आइपीको कुरा हेरेर आउनु पऱ्यो। ठिक छ। अनि सबनेटिङ हामी सुरु गर्छौँ। सबनेटिङ सकेपछि म ल्याबमा लान्छु, टक्क ल्याब गर्नुपर्छ। ठिक छ, त्यसरी गरौँ। अब वाट इज नेटवर्क, हामीले नेटवर्कको बारेमा त पढिरहेछौँ अहिलेसम्म, नेटवर्ककै बारेमा भइरहेछ होइन। डिफ्रेन्ट टाइपको नेटवर्कहरू, सिनारियोहरू हेरौँ, अलिकति बिजनेस पर्सपेक्टिभबाट पनि हेऱ्यौँ। नेटवर्किङलाई चाहिँ कसरी हामीले, एउटा बिजनेसम्यानले कसरी हेर्छ, सल्युसन कसरी गर्छ, त्यो कुराहरू हेऱ्यौँ। एउटा इन्जिनियरले एउटा कम्पनीमा बसेपछि कसैले स्ट्रक्चर केबलिङको सर्भिस गरौँ भनेर तपाईँले आँट दिनुभयो भने कम्पनीले पनि स्टार्ट गर्छ त्यो सर्भिस, गर्छ गर्दैन हो। त्यहाँ चाहिँ तपाईँको रोल कस्तो हुन्छ, डिभाइसको सेलेक्सनको बारेमा, स्ट्यान्डर्डको कुराहरू पनि हेऱ्यौँ हामीले होइन, त्यो कुराहरू बुझ्यौँ। नेटवर्क भन्ने बित्तिकै के बुझ्नुहुन्छ त, मल्टिपल डिभाइसको कनेक्टिभिटी होइन,
हो कि होइन? तर पछि गएर एउटै डिभाइस पनि नेटवर्क हो भनेर भन्छु है फेरि, त्यो चाहिँ पछि गएर त्यो एक्सेप्सनल कुराहरू हुन्छन् होइन। नेटवर्क भन्ने त मल्टिपल डिभाइस कनेक्ट हुन्छ नि, यो चाहिँ एउटा फिलोसफी हो, नेटवर्कको रुल हो। तर टेक्निकल्ली हामीले जब म्याथमेटिक्समा गयौँ नि, जब हामी म्याथमा गएर हेर्छौँ नि नेटवर्कलाई, आखिरमा त 0 1 मा अल्झिन्छ नि लास्टमा गएर सबै कुरा हो। 0 1 ले त केही हुँदैन भन्दैन, हुन्छ भन्छ। थ्योरीले फेरि नेटवर्क भनेको कलेक्सन अफ डिभाइसहरू भन्छ। किन भन्छ सर्भिसहरू एक्सचेन्ज गर्नको लागि, रिसोर्स एक्सचेन्ज, डाटा एक्सचेन्जको लागि, कम्युनिकेसनको लागि गरे हो कि होइन? अब डाटा नै एक्सचेन्ज गर्नु छैन भने किन नेटवर्क चाहियो फेरि? एक्सचेन्जको लागि एउटै डिभाइस पनि एउटा नेटवर्क भनेर मैले प्रुभ गरेर देखाइदिएँ। एउटै आइपी चाहिँ एउटै डिभाइस चाहिँ त्यो एउटा नेटवर्क हो भनेर देखाइदिएँ। फेरि कसैले सोध्छ नेटवर्क फेरि किन चाहियो त? एउटै डिभाइस एउटा नेटवर्क भनेर भन्छस् भने किन चाहियो त अरू डिभाइसको डाटा? होइन, त्यही मात्रै लिएर बसिराख्नु डिभाइस। कम्युनिकेसन चाहिएन, सेयरिङ गर्नु परेन? पर्यो। हो, सेयरिङको लागि हामीले 2 या 2 भन्दा बढी डिभाइसहरू कनेक्टिभिटी गर्छौँ। कनेक्टिभिटी गर्ने मेथडहरू के छ? मिडिया भन्छ त्यसलाई, मिडिया भन्छौँ। फेरि यता सोसियल मिडिया होइन नि, फेरि जुनमा टाइम थियो त्यही आउँछ दिमागमा तिमीहरूको त। फेरि हाम्रो कनेक्टिभिटी गर्ने मिडिया वायरलेस हुनसक्छ, फाइबर अप्टिक हुनसक्छ, कोएक्जियल केबल हुनसक्छ यस्तो वायरमा होइन, क्याट 5 क्याट 6 यस्तो इन्टरनेट केबलहरू हुनसक्छ हो कि होइन? इन्फ्रारेडहरू हुनसक्छ, अहिले नयाँ टेक्नोलोजीहरू आएको छ हो, त्यो कुनै पनि हुनसक्छ। सेटेलाइट कम्युनिकेसन हुनसक्छ, पक्का हो। यस्तो मिडियाहरू हुनसक्छ। मिडियामा वायरलेस कुनै पनि मिडिया हुनसक्छ कनेक्टिभिटी गराउने। र हामीले किन नेटवर्किङ गर्छौँ भन्दा पर्पज भनेको हाम्रो इन्फर्मेसनको एक्सचेन्ज गर्ने हो। कुरा बुझ्यो? अब कलेजमा हो भने यस्तो टोपोलोजी बनाउने, अब आइएसपीको क्लाउड भनेर बनाइदिने एउटा, त्यहाँदेखि ल्याएर हाम्रो घरको राउटर अथवा कम्पनीको राउटर बनाउने, त्यहाँदेखि यो राउटरको लिमिटेड पोर्टहरू हुन्छ, स्विचको पो धेरै हुन्छ त होइन। अब राउटरको लिमिटेड पोर्टबाट हामीलाई नम्बर अफ डिभाइसमा इन्टरनेट प्रोभाइड गर्न सक्दैनौँ। त्यसको लागि यो एक्स्ट्रा हामीलाई वायरलेस राउटर राख्ने, अथवा त्यही राउटर छ भने वायरलेस राउटर युज गरिदिने, नभने स्विच राखेर डिस्ट्रिब्युट गर्ने एउटा टोपोलोजी बन्यो नि हो। अनि यो कुरा लेख्ने वाट इज नेटवर्क भन्दा अनि 3 पेज त भइहाल्यो नि कलेजमा, भएन र? यही लेख्ने मजाले एउटा टोपोलोजी बनाइदिने, फेरि वायरलेस भएको बनाइदिने, एउटा नभएको बनाइदिने, त्यसको पनि लेखिदिने अलिकति, भएन भने सबै टेक्निकल कुराहरू भयो त। बुझेपछि जे पनि गर्न सक्यो। यहाँ इन्टरनेटबाट मोडेम राख्यो, ल किन राख्यो त मोडेम? सिधै राउटरमा जोड्दा हुँदैन थियो? इन्टरनेटबाट टेलिफोनको लिङ्क आयो होला, यसमा टेलिफोन पोर्ट थिएन, RJ11 पोर्ट थिएन। RJ11 पोर्ट नभएपछि के गर्ने त? यहाँ कन्भर्टर राख्नु पऱ्यो, माथिबाट एनालग सिग्नल आयो, मैले डिजिटल बनाएर राउटरमा दिएँ हो। एनालग टु डिजिटल कन्भर्ट भयो नि हो। यहाँ इन्टरनेटको सर्भिस आयो, फेरि इन्टरनेटको सर्भिस बाहिर पठाउँदा त टेलिफोन लाइनमा पठाउनु पऱ्यो, एनालग सिग्नलमा डिजिटल टु एनालग कन्भर्ट गरेर पठाउनु पऱ्यो। भनेपछि त्यो मोडुलेटर डिमोडुलेटरको काम गरेन हो। त्यो मोडेम राख्नु पऱ्यो। होइन, म यस्तो खालको राउटर किन्छु, एक्सटर्नल मोडेम मन पऱ्यो नि, यसलाई पावर पनि दिनु पऱ्यो नि, मेरो राख्ने ठाउँै छैन, मलाई एकदम सफा क्लियर चाहियो, एकदम डेकोरेटेड नेटवर्क चाहियो भन्दाखेरि के गर्नु पऱ्यो? राउटरमै मोडेम भएको किन्नु पऱ्यो। भन्नाले राउटरमै RJ11 को पोर्ट पनि चाहियो। जस्तै घरको एडिएसएल राउटर छ कि छैन, त्यही मोडेम छ, राउटर पनि त्यही छ। राउटर किन छ भन्छौँ हामी भन्दा WAN र LAN को कनेक्ट गराएन, राउटरको काम पनि भयो। अर्को कुरा, टेलिफोनको सिग्नल आएर जोडियो, टेलिफोनको वायर ल्याएर जोडियो RJ11 कनेक्टरमा, टेलिफोनको त्यो ज्याक हुन्छ सानो, त्यहाँ जोडियो, त्यसले हामीलाई इन्टरनेटको कनेक्टिभिटी दियो। होइन, त्यसको ब्याक साइडबाट वायरबाट दियो, वायरलेसबाट दियो, डिजिटल कम्युनिकेसन बनाइदियो होइन। भनेपछि त्यहाँ एनालग टु डिजिटल, डिजिटल टु एनालग भइरहेछ नि काम हो। इन्टिग्रेटेड डिभाइस हो त्यो घरको डिभाइस चाहिँ। हाम्रो कस्तो हो त? इन्टिग्रेटेड डिभाइस हो, जसलाई सो डिभाइस भन्छौँ, स्मल अफिस, होम अफिस। तर त्यसको राउटरको प्रत्येक राउटरको नर्मल्ली राउटर भन्ने बित्तिकै डिफ्रेन्ट नेटवर्कलाई जोड्छ। तर घरको त्यो ब्याक साइडको 4वटा पोर्टले डिफ्रेन्ट नेटवर्क कहिले जोडिएको छ? त्यो ब्याक साइडको 4वटा पोर्ट चाहिँ जहिले पनि स्विचको पोर्ट हुन्छ। कुरा बुझ्यौ? त्यही भएर त्यो पोर्टबाट लगाउँदाखेरि मेरोमा 192.168.1.5 आइरहेको हुन्छ, अर्कोमा 6 आइरहेको हुन्छ, एउटै नेटवर्क चलिरहेको हुन्छ। भनेपछि त्यो राउटरको पोर्ट हो त स्विचको पोर्ट हो? त्यो स्विचको पोर्ट हो। फेरि कसरी स्विचको भन्नुभयो? त्यो त राउटरै हो नि भन्नु पनि पाइयो पो नि त होइन। तर त्यसको फिचर चाहिँ के छ त? ब्याक साइडको 4वटा पोर्टहरू स्विच पोर्टहरू हुन्। ब्याक साइडको 4वटा पोर्ट एउटा नेटवर्कमा काम गर्छ, LAN नेटवर्कमा। माथि WAN को पोर्ट आइएसपीमा जोडिएको हुन्छ, त्यो वाइड एरिया नेटवर्कमा काम गर्ने भयो, इन्टरनेटसँग जोडियो। LAN र WAN जोड्ने काम गर्यो त्यसले, त्यही भएर राउटर बन्या हो है। कतिजनाले मोडेम राउटर पनि भन्छ, किनभने त्यहाँ एनालगलाई डिजिटलमा गर्यो, राउटिङको काम पनि गर्यो, डिफ्रेन्ट नेटवर्कलाई जोड्ने काम गर्यो। कुरा बुझ्यो? त्यही भएर मोडेम राउटर पनि भन्छ त्यसलाई है।
तर त्यो चाहिँ अब केस हो है, त्यो चाहिँ एउटा केस, घरको केसमा त्यस्तो भयो, घरको केस स्टडी हेर्दा त्यस्तो भयो। तर ठुलो कम्पनीको केस स्टडी हेर्दा के हुन्छ त, आइएसपीबाट आउँछ, आएर जोडिन्छ एउटा वायर, त्यो वाइन पोर्ट भयो हो। अनि अरू जतिवटा पोर्टहरू हुन्छ नि, प्रत्येक पोर्टमा डिफ्रेन्ट नेटवर्क जोडिन्छ, प्रत्येक पोर्टमा डिफ्रेन्ट नेटवर्क जोडिन्छ, डिफ्रेन्ट डिपार्टमेन्टहरू जोडिन्छ। होइन म एउटै जोडिदिनु पऱ्यो, घरको जस्तै बनाउनु पऱ्यो भन्दा एउटा पोर्टमा एउटा आइपी हाल्नुभयो, त्यही नेटवर्कको अर्को आइपी हाल्नु भने ओभरल्याप हुँदैन भनिदिन्छ सिधै, नेटवर्क ओभरल्याप भन्छ। अनि त्यहाँबाट कस्तो एउटा कन्सेप्ट आयो भन्दा राउटर युज टु कनेक्ट डिफ्रेन्ट नेटवर्क भन्ने बुझेन। ओभरल्याप भनेपछि डिफ्रेन्ट नेटवर्क चलायो भनेको हो नि त। त्यो घरको राउटर जस्तो सोच्नु भयो त इन्टरप्राइज राउटरलाई, भएन। अब घरको राउटरमा अलमोस्ट सबै कुरा कन्फिगर भएको हुन्छ। आइएसपीबाट हामीलाई त्यो इन्जिनियरले दिएको, आइएसपीबाट हामीले पेमेन्ट गरिसके पछाडि दिएको युजर नेम पासवर्ड हाल्ने र हाम्रो आफ्नो खुसीले वाइफाईको पासवर्ड राख्ने, त्यति होइन र, त्यति दुईवटा काम कन्फिगर गरिन्छ, अरू सबै प्रि कन्फिगर हुन्छन्। तर इन्टरप्राइज राउटरमा जुन चाहिँ सिस्कोको, हुवाईको, अरू डेडिकेटेड कम्पनीको राउटर छ, जुन राउटरमा चाहिँ हरेक पोर्टमा डिफ्रेन्ट नेटवर्कहरू जोडिन्छन्, त्यस्तो डिभाइसमा केही पनि कन्फिगरेसन हुँदैन, ब्ल्याङ्क, पुरै ब्ल्याङ्क हुन्छ। ओएस मात्रै दिन्छ, राउटर दिन्छ हार्डवेयर र ओएस दिन्छ, अब कन्फिगर गर्नु पऱ्यो हो। त्यो कमान्ड लाइनबाट जियुआईबाट कन्फिगर गर्ने काम चाहिँ इन्जिनियरको। त्यो सो डिभाइसमा प्रि कन्फिगर हुन्छ धेरै कुरा। हामीले जस्ट आइएसपीमा एउटा आफ्नो आइडेन्टिटी प्रुभ गर्नको लागि त्यहाँ युजर नेम पासवर्डहरू दिएको हुन्छ, त्यो हाल्नु पऱ्यो, अरू केही पनि गर्नु पर्दैन। तर हुवाईको पनि त कम्पनीमा चल्ने ठुल्ठुलो राउटर हुन्छ नि हो, त्यो राउटर सो राउटर होइन, त्यो इन्टरप्राइज राउटर हो। इन्टरप्राइज राउटर भनेको त नर्मल्ली 15-20 हजारदेखि माथि पर्छ, एकदमै महँगो राउटरहरू हुन्छ। त्यहाँ चाहिँ तपाईँको अब जिबिपिएससम्म ट्राफिकहरू, होइन डेडिकेटेड ट्राफिकहरू त्यसले क्यारी गर्न सक्छ त्यो। त्यसको लागि इन्टरनेट कनेक्टिभिटी नि अर्कै, त्यो राउटरबाट बनेको ल्यानहरूमा सर्भरहरू होस्टिङ हुन्छन् हो कि होइन। त्यो राउटर, डेडिकेटेड राउटरको ल्यान चाहिँ हाम्रो घरको कम्प्युटर होइन, अब सो डिभाइसको कम्प्युटर होइन, अब त्यहाँ होस्टिङ हुन्छ। वेब नै हुनुपर्छ भन्ने होइन, जुनसुकै सर्भिस त्यहाँ होस्ट गर्यो भने बाहिरबाट एक्सेस गर्न पाएन हो। त्यसरी हामी चाहिँ गरिरहेको हुन्छौँ। ल हेर है, मोडेम छ, यसले एनालगबाट डिजिटलमा ल्यायो होइन, सिग्नललाई कन्भर्ट गर्यो अनि राउटरमा जोड्यो। राउटरको पोर्टमा हाम्रो RJ11 रहेन रहेछ, त्यही भएर यहाँ यस्तो गरेको रहेछ यिनीहरूले हो। एउटा मोडेम, एक्सटर्नल मोडेम राखेको छ। यहीँ पनि हुन्थ्यो नि त इन्टर्नल मोडेम, हुँदैन थियो त हो। अथवा यो राउटर साउटर केही सबै बिर्सिदियो एकछिनको लागि, यो हाम्रो कम्प्युटरमै इन्टर्नल मोडेम पनि त हुन्छ नि त, डेस्कटपमा। ल्यापटपमा त हुन्न, धेरै पुरानो ल्यापटपमा RJ11 कनेक्टर हुन्छ, तर मैले त्यति देखाएको छैन त्यस्तो ल्यापटप, त्यो म्युजियममा पनि भेट्न गाह्रो छैन है। ल ए मोडेम भएको डेस्कटपमै मोडेम हुन्छ नि पछाडि हो, त्यहाँ सानो टेलिफोन ज्याक हुन्छ, RJ11 ज्याक लगाउने, डायलर बनाउने, पिपिपी कनेक्सन डायल गर्ने, चलाउने, कसरी रिङ हान्यो गयो इन्टरनेट, फेरि बेसब्यान्ड कनेक्सन हो नि त हो कि होइन। त्यहीँ अब माथि सर्भिस प्रोभाइडरबाट दुईवटा सिग्नल छोड्यो भने फेरि त्यही ब्रोडब्यान्ड हुन्थ्यो नि त हो कि होइन। त्यो पुरानो कनेक्सन, यो मोडेम एक्सटर्नल हो, यसले अब स्पेस पनि लियो, पावर कन्ज्युम्सन पनि गर्यो होइन, त्यस्तो छ। अब यही राउटरमै भएको पनि राम्रो हुन्थ्यो नि त हो। त्यसरी टक्क, अनि त्यहाँदेखि यो यसको पोर्टहरूले पुगेन, उसले स्विच लगायो, स्विचबाट एउटा नेटवर्क प्रिन्टर लगायो, एउटा आइपी एड्रेस छ, कन्ट्रोल पी गर्दा अब आफ्नो प्रिन्टर होइन नेटवर्क प्रिन्टरमा हानेर ठ्याक्क ओके गर्नु पऱ्यो, प्रिन्टरलाई सेयर गर्नु पऱ्यो होइन। प्रिन्टरको आइपी थाहा पाएर सबैबाट प्रिन्ट गऱ्यो भने यहाँ प्रिन्ट हुन्छ। ठुलो ऱ्याक प्रिन्टर राख्नु पऱ्यो, हामीले त सानो प्रिन्टर देखेको छ, कम्पनीमा त ऱ्याक प्रिन्टर 1 घन्टामा त कति हजार गर्छ प्रिन्टर, बुकहरू प्रिन्ट गर्ने। अब त्यस्तो कम्पनीमा त यो नेटवर्क प्रिन्टर हुन्छ नि होइन, सबैको कन्टेन्टहरू ल भेरिफिकेसन गर्ने, प्रुफ रिडिङ गर्ने होइन, फर्स्ट पेजको ट्राई गर्ने, कस्तो आएको छ ठिक छ छैन, कलरदेखि लिएर सबै कुरा ओके भयो, अब दनादन प्रिन्ट गर्ने, कति पेज निकाल्ने होइन हो। त्यो त सेयर हुनु पऱ्यो नि त, यो प्रत्येक रुममा प्रिन्टर राखेर काम गर्ने त्यस्तो त हुँदैन, कस्टिङ बढी हुन्छ, रिपेयरिङ कस्ट, इलेक्ट्रिसिटी, अब पेपरहरूको मिसयुज हुन्छ होइन, त्यस्तोहरू हुन्छ, मोनिटरिङ गर्न पाइँदैन। त्यो भएर चाहिँ हामीले नेटवर्क प्रिन्टर राख्छौँ, यहाँबाट प्रिन्ट गर्ने। ल्यापटप पनि छ। अब हेर स्विचले मात्रै पुगेन, वायरलेस पनि त चाहियो नि हामीलाई डिभाइस। हामीले ल्यापटपहरू वायरलेस डिभाइसहरूलाई एक्सेस पोइन्ट राख्यो, वायरलेस राउटर राख्यो, वायरलेस राउटरले फेरि आफ्नो एउटा कभरेजमा दियो, अझै वायर पनि पुग्दैन, टाढा छ अर्को बिल्डिङमा छ भने अर्को वायरलेस एपी राख्ने, एक्सेस पोइन्ट वायरलेस राउटर राखेर यो एपीदेखि अर्को एपीसम्म ब्रिज गरिदिने, यहाँको कनेक्टिभिटी त्यहाँ पुग्छ पुरै। तार चाहिन्छ त चाहिँदैन, त्यस्तो
टाइममा चाहिँ कस्तो भने त्यसलाई पावर चाहिँ दिनु पऱ्यो नि, त्यसलाई पावर दिनु पऱ्यो होइन, त्यसलाई पावर दिनै मिल्दैन, अलिक माथि छ छतमा भने केबल लिएर जानु पऱ्यो, केबल छैन भने पावर दिनु पऱ्यो होइन। इन्टरनेटको केबल लगेर हाल्यो भने त पिओई इनेबल छ भने त काम गर्यो नि त, पिओईको पावरले पनि काम गरेन, गर्यो, त्यसरी पनि गर्न सकिन्छ। तर वायर नै लान सकिँदैन भने त्यहाँ चाहिँ इलेक्ट्रिसिटीको पावरको व्यवस्था गरेर यो एपीदेखि त्यो एपीसम्म ब्रिज गऱ्यो भने चल्यो, अथवा रिपिटर बनाउने, यताको सिग्नल लिने, अर्कोपट्टि बुस्ट गरेर अनि ट्रान्समिट गर्ने होइन, त्यसरी पनि गर्न सकिन्छ। एउटा भनौँ न सानो अफिस होमको एउटा स्ट्रक्चर बुझ्यो नि कुरा, यसरी गर्ने हो, ठ्याक्क माइन्डमा कुद्नु पऱ्यो कि। होम नेटवर्क हेर नि यस्तो कति, अब होम भन्ने बित्तिकै हामीले खालि अब ढोका छेउमा एडिएसएलको राउटर फ्यालिदिने होइन, टेबल छेउमा फ्यालिदिने यसो होइन, बत्ती बलेछ भने भयो होइन, चलेन भने यसो धुलो पनि पुस्ने बेला बेला, त्यसरी चलाउने नेटवर्क मात्रै हुँदैन क्या। घरमा पनि यस्तो रियाक्ट हुन्छ, कुरा बुझ्यौ नि, घरमा पनि राउटर हुन्छ, टक्क इलेक्ट्रिसिटीको अब युपिएस हेर न, ब्याकअपहरू हुन्छ भने कस्तो घर बुझ्दैछौ नि, हो तिमीले ड्रिम होम भन्छौ नि, त्यो स्ट्रक्चरको ड्रिम होम होइन, टेक्नोलोजीको ड्रिम होम हुनु पऱ्यो, जसलाई हामी स्मार्ट होम भनेर पनि भन्छौँ कति बेला है। स्मार्ट होममा चाहिँ डेडिकेटेड चाहियो नि त, सबै कुरा चाहिएन त। अब स्मार्ट होममा त नि सानो बच्चा पनि खुसी हुन्छ, जस्तै हामीले रोबोट राखिदिन सक्छौँ, क्यामेरा मोसन डिटेक्सन क्यामेरा राखिदिन सक्छौँ, बच्चा रुँदै जुन कोठामा गएर रुन्छ त्यतैपट्टिको क्यामेरा एक्टिभ हुन्छ, मलाई भिडियो दिन्छ होइन, मैले हाई गरेँ भने बच्चाले त्यो क्यामेराबाट आवाज आउँछ मेरो पनि होइन, बच्चाले यहीँ हुनुहुन्छ बुवा आमा भनेर खुसी हुन्छ कि हुँदैन, हो टिभीमा राख्न सक्छौँ, बुवा आमा त यहीँ हुनुहुन्छ भन्छ नि त उसले त, अनुहारदेखि त भयो होइन। डिजिटल कुरामा त बच्चाले त ट्रस्ट गर्छ, अहिलेको बच्चाहरूले, हामी जस्तो त होइन होइन, इन्टरनेट देखेको हो र साँच्चै भन्छौँ हामी हो कि होइन, तर अहिलेको बच्चाले के भन्छ, यही हो भन्छ कि भन्दैन, हो त्यस्तो हो कि। स्मार्ट होम अब अहिले त राम्रो आइसकेको कन्सेप्टहरू, अब सानो सानो अफिसहरूमा आफूले पनि त्यसरी राम्ररी डेकोरेटेड नेटवर्क राखेर हो कस्तो राम्रो प्रोफाइल भएको रहेछ होइन, अफिस राम्रो प्रोफाइल भएको रहेछ, राम्रो कम्पनी रहेछ, राम्रो सप रहेछ, राम्रो बिजनेस रहेछ भन्ने हुन्छ कि, एउटा रेपुटेसन। इन्फ्रास्ट्रक्चर भनेको त त्यही त हो नि, राम्रो इन्फ्रा छ भने मान्छेले त अब त्यहाँ देखेपछि होप गर्छ नि त, कति राम्रो रहेछ होइन, त्यो चाहिँ कम्पनीको प्रोफाइलको लागि पनि गरिरहेको हुन्छ। अब यहाँ चाहिँ नेटवर्क डिभाइसहरू, हार्ड डिस्कहरू राख्न सक्यो होइन, नेटवर्क स्टोरेज सर्भरहरू बनाएर राख्न सक्यो, न्यासहरू होइन, फिल्महरू राखेर सबैले हेर्न सक्यो, टाढा बसेर पनि एक्सेस गरेर हेर्न सक्यो है। अब त आइपी क्यामेराको ट्राफिकहरू सबै डिभिआरहरू राखेर त्यहीँ रेकर्ड गरेर राख्न सक्यो होइन, त्यस्तो कुराहरू गर्न सकिन्छ। यहाँ चाहिँ यताबाट आइएसपी हेर न, क्लाउड जोड्यो है, यहाँबाट यहाँ क्लाउडबाट पानी नै ल्याए जस्तो ल्याइरहेको छ है वायर होइन, यो आइएसपी भनेको हो। आइएसपीबाट इन्टरनेट कनेक्टिभिटी ल्यायो, राउटरमा लगायो, राउटरबाट स्विचमा लगायो, राउटर स्विच सबै चल्नको लागि पुरै डेडिकेटेड पावर ब्याकअप छ, एउटा युपिएस डाउन भयो भने अर्को युपिएसबाट काम गर्छ, त्यस्तो खालको छ, अटोमेटिक युपिएसको पावर सप्लाई छ। अनि यहाँ चाहिँ अब मिडिया सर्भरहरू होइन, भनेको चाहिँ अब अडियो भिडियो एक्सपिरियन्सको लागि ट्याबहरूमा चाहिँ अब मैले किन डाटा हालिरहने कि, पेनड्राइभ जोडेर केबल जोडेर किन आइफोनहरूमा मोबाइलमा गीतहरू किन प्ले गर्ने, त्यही एउटा स्टोरेज राख्ने, अनि स्टोरेजको एपहरू मोबाइलमा चलाउने, त्यहीँ कति टेराबाइट छ म्युजिक राखिदिने, जस्तो मुड छ त्यस्तै प्लेलिस्ट सिङ्क गर्ने अनि चलाउने, मजाले प्ले गर्ने होइन, हो त्यसरी चाहिँ हामीले स्टोरेजको त्यो मिडिया सर्भरहरू राख्न सक्छौँ है। ऱ्याकमा यो चाहिँ डेडिकेटेड होम भयो, यो चाहिँ अफिस जस्तै भनौँ न होइन। यो चाहिँ किन गरिन्छ त घरमा भन्ने क्वेसन आउँछ, रहर त सबैको हो मलाई थाहा छ होइन, तर किन गरिन्छ भन्दा त्यो घरमा बसेर पनि प्रोडक्टिभ कामहरू भइरहेको छ, घरमा बसेर पनि करोडौँको कामहरू भइरहेको छ, पुरै धेरै ठुलो जिम्मेवारीहरू हामीले घरमै बसेर पुरा गर्दैछौँ भने त्यो घरको नेटवर्क पनि त 4 घन्टा घरमा बस्यो भने त त्यहाँबाट त एकदम इफेक्टिभ कामहरू भइरहेछ नि त होइन, हो इम्पोर्टेन्ट काम भइरहेछ, हाइली प्रोडक्टिभ काम भएको छ भनेपछि त्यो घरको नेटवर्क पनि राम्रो हुनु परेन, स्टेबल चाहियो। अब मोबाइलमा पनि त डाटा लिएर गर्न सकिन्छ, तर स्टेबल हुन्छ त हुँदैन। त्यो टावरमा ब्याकअप छैन भने त डाउन भयो, सबैमा अटो ब्याकअप त छैन, हेर छँदै छैन कहीँ पनि, 3 दिन 4 दिन लाइन आएन भने हाम्रो त कलै जान्छ सबै, यति छिटो डाउन हुन्छ। त्यहाँ कति पावर चाहिन्छ, धेरै नै चाहिन्छ स्टेसनहरूमा होइन, टावरहरूमा, हो त्यही भएर हामीलाई स्टेबल चाहिएर यसरी ऱ्याक राखेर माउन्ट गरेर कुलिङ सिस्टमहरू बनाएर
टक्क सानो घरमा एउटा सानो कोठा सर्भर रुम जस्तो राखेर होइन आइटीको लागि त्यसरी पनि गर्ने चलन छ। त्यस्तो गर्दैछ अहिले चाहिँ। अब प्रायः युएसएतिर नेपालीहरूले पनि आफ्नो घरहरू बनाउँदाखेरि चाहिँ यस्तो एउटा सानो सर्भरको रुमहरू बनाउने होइन, त्यसमा चाहिँ इलेक्ट्रिसिटीको पावर अटो त्यो कट अफ ऊदेखि लिएर फायर अलार्म सिस्टमहरू, स्मोक डिटेक्टर होइन, त्यस्तो आइओटीको प्रोडक्टहरू डेभलप गरेर अथवा काहीँ बेचिरहेको प्रोडक्टहरू छ भने त्यसलाई ल्याएर त्यहाँ इन्टिग्रेट गर्ने, आफू घरमा नहुँदा पनि अब आगो लाग्यो भने पुलिसले आफै कलहरू गरिदिने त्यस्तो बनाउने। अनि त्यसलाई चाहिँ यस्तो डेडिकेटेडमा जोड्नु पर्यो नि त, राम्रो नेटवर्कमा जोड्नु पऱ्यो, हो कि होइन? हो त्यसरी चाहिँ अहिलेको चाहिँ यस्तो इन्फ्राहरू पनि बनाइरहेको हुन्छ है। अब हामीले चाहिँ आइटीमा इनोभेसन गर्ने काम भनेको यस्तै डेडिकेटेड कामहरू गर्ने, अनि अटोमेसनको सिस्टमहरू लगाइदिने होइन, फ्याक्ट्रीको कामहरू लिने। अहिले घरको कुरा नगर्ने, यस्तो भन्यो भने त घरको मान्छे डराउँछ। फेरि बिस्तारै एक्जाम्पल दिने के, कसैलाई डेडिकेटेड प्लेटफर्म चाहियो भने त्यो गर्ने हो कि झन् आतिन्छ भन्ने बित्तिकै यस्तो त भनेर होइन, सिधै कल लगाइदिन्छ क्या पुलिसलाई, सबैलाई लगाइदिन्छ कलहरू, त्यही हुन्छ। सबै आफै भन्छ यो घर यति नम्बर यस्तो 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 भयो भन्नु भने मान्छे चाहिँदैन के चाहिन्छ त? आइओटीमा त गर्न मिलिहाल्यो नि प्रोग्राम होइन। हो त्यसरी चाहिँ यस्तो हामीले प्रोजेक्ट चाहिँ गर्न सकिन्छ है। नेपालमा गर्नुपर्ने कुरा चाहिँ हो, कुरा बुझ्यो नि, गर्न सक्ने कुरा हो। यो कहाँ जाने त सर्भिस बेच्नलाई? युट्युबमा यताउता देखाउने होइन, पहिले इन्डस्ट्रीमै एउटा दुईवटा ठाउँमा गरेर देखाउने, डेमो फ्रीमै, मार्केटिङ एउटा दुईवटा ठाउँमा फ्रीमै देखाउने, इन्स्टलेसनदेखि लिएर जम्मै भिडियो खिच्ने, बुझ्यौ? राम्ररी लाइट मिलाएर भिडियो खिच्ने, कन्सेप्ट सिनारीहरू, स्टोरी भन्ने, यस्तो यस्तो कम्पनीमा यस्तो भयो भने यसरी काम गर्छ भनेर स्टोरी बनाउने, अनि त्यहीँ आगो धुवाँहरू बालेर देखाउने, त्यहीँ रुममा कम्पनीकै फ्याक्ट्रीमा डेमो देखाउने, स्टोरी नै बनाउने क्या एउटा रियल जस्तै। र फेरि कम्पनीमै आगो लाउला नि फेरि स्टोरी देखाउने। त्यो स्टोरीमा ठक्क हाम्रो काम गऱ्यो नि, पहिले त ट्रायल गर्नु पऱ्यो नि आफूले, 1000 चोटि परेन, गरेर ठक्क डेमो बनाउने, त्यसको भिडियो अनि पब्लिक गर्ने है, पब्लिक गर्ने, युथहरूलाई भन्ने र यस्तो गर्दैछौँ भनेर, युथहरूको कोलाबोरेसन गर्ने, लाइभ गर्ने होइन, नयाँ नयाँबाट हरेक पेजबाट लाइभ गरिदिने, जसको पेज ल यो भिडियो लाइभ गरिदिनु होइन, थ्याङ्क यू उसलाई स्पेसल थ्याङ्क्स भनेर भिडियोमा नाम लेखिदिने, उसको दिने, त्यो आफ्नो पेजबाट लाइभ गरिदियो, आफ्नो युट्युबबाट गरिदियो, आफ्नोबाट गरिदियो, पब्लिक बनाउनु पऱ्यो नि होइन। अनि कमर्सियल पो हुन्छ त, पहिले त कमर्सियलमा ल्याउनु पऱ्यो नि त प्रोजेक्टलाई। हो त्यसको लागि अब को फिल्डको एक्सपर्ट छ, कसले चाहिँ कतिजना मान्छेले चाहिँ अब फ्रीली होइन मोटिभेट गर्छ, गाइड गरिरहेको हुन्छ, उनीहरूलाई भन्ने, उनीहरूले अरूलाई स्प्रेड गरिदिन्छ होइन, त्यस्तो गर्ने हो कि। मिडियाबाट बाहिर निक्लिने गर्दै गर्दै कमर्सियल बनाउने, कुरा बुझ्यो नि, त्यस्तो गर्दा पनि हुन्छ। तर नेपालमा चाहिँ जो ट्यालेन्ट छ उसलाई मात्रै अपर्च्युनिटी, जो ट्यालेन्ट छैन ऊ चाहिँ कहिले केही नै गर्न पाउँदैन। छ नि नेपालमा पनि ठुल्ठुलो प्लेटफर्म, तर ट्यालेन्टको लागि मात्रै छ नि त। मन हुने मात्रै मान्छे छ भने केही पनि गर्न सक्दैन। नेटवर्क कम्पनी कति छ त? 1000-1200 भन्दा धेरै छ। तर एक्टिभली काम गर्ने, गभर्मेन्टको टेन्डर, ठुल्ठुलो कम्पनीहरूको टेन्डरहरू भयो, सानो लेभलको टेन्डरहरू गर्ने लगभग 1000-1200 एउटा एक्टिभ कम्पनी छन्। भनौँ न महिनाको 5 लाखदेखि 10 लाख रुपियाँ अर्न गर्ने कम्पनीहरू छन्। महिनाको भनौँ न सबै कुरा गरेर 1-1.5 लाख प्रफिट गर्ने त छन्, 20-25 हजार भन्दा धेरै नै छन्। किनभने एउटा रिपेयरिङ गर्ने मान्छेले पनि दिनको एउटा पिसी बनायो भने पनि, एउटा पिसी राम्रो रिपेयर गर्यो, एउटा क्यामेरा हाल्यो भने पनि उसले दिनकै 2000-2500 रुपियाँ कमाउँछ। एउटा सिस्टममा ओएस हालेको 1000 रुपियाँ लिन्छ, एउटा क्यामेरा जोडेको 1200-1500मा क्यामेरा आउँछ, जोडेर यताउता गर्दा 5000 लिन्छ भनेपछि उसले 1000 लिन्छ। अनि केही बोर्डसोड यताउता गऱ्यो भने त भइहाल्यो, तर उसले पनि महिनाको त राम्रो अर्न गर्छ नि त। भनेपछि त्यो एकजना मान्छेले पनि नि राम्रो काम गरिरहेको हुन्छ कि अर्न गरिरहेको हुन्छ। भनेपछि 8-10 जनाको टिम छ कम्पनीमा भने त धेरै गर्छ। भनेपछि कम्पनीमा 2-3 लाख रुपियाँ महिनाको अर्न हुनु भनेको त केही पनि होइन, एकदमै प्यासिभ कम्पनीले मात्रै हो, जसको लिङ्कै छैन, जसले चाहिँ आफ्नो मान्छेले मात्रै काम लायो भने उनीहरूसँग पैसा लिएर मात्रै पनि चल्छ, मेरो धेरै रिलेसन छ भनेर गऱ्यो भने पनि 2-3 लाख त कमाउँछ महिना होइन, त्यो राम्ररी एक्टिभ भएर गऱ्यो भने। तर पब्लिकमा गएर तपाईँले अलिकति राम्रो सर्भिसहरू दिन थाल्नुभयो भने चाहिँ धेरै राम्रो इन्कम हुन्छ। कम्पनीहरू धेरै छ, तर उनीहरूले त्यही काम गर्छ कि, एउटा राखिदिने, इन्टरनेट जोड्ने, सक्यो। यो एउटा कन्सेप्ट छ नि, कस्तो मान्छेलाई कुन सर्भिस चाहिएको र उसको बिजनेसमा हामीले के सपोर्ट गर्दैछौँ त्यो चाहिँ हेर्दैन कि। भनेको आइटी र बिजनेसको ग्याप छ नि, हो त्यसले नै हामी डुबिया हो कि, त्यो चाहिँ बुझ्नु पऱ्यो।
कुरा बुझ्यो। यसरी डेडिकेटेड ऱ्याक राखेर यो ऱ्याकको पनि महँगो पो हुन्छ त ऱ्याक त, ल्यापटपहरूभन्दा महँगो पर्छ ऱ्याकहरू, लाखौँ लाख पर्छ ऱ्याकलाई। तर ऱ्याक भूकम्प आएर बिल्डिङै ढल्यो भने ऱ्याकबाट सामान निक्लिनेवाला छैन फेरि, एकदम टाइट हुन्छ, डेडिकेटेड हुन्छ, यो फिक्स क्या, कहिले केही बिग्रिँदैन, एकदमै राम्रो हुन्छ। अनि यहाँ अब वायरलेस डिभाइस राख्ने कि के राख्ने होइन, कति टिभीको यहाँ चाहिँ अब स्टोरेजहरू राख्ने, इन्डिभिजुअल हार्ड डिस्क नकिन्ने, यहीँ फिट गरिदिने, जहाँबाट पनि एक्सेस गर्न मिल्ने बनाउने होइन, त्यसरी बनाउन सकिन्छ। वायरलेस प्रिन्टर हेर न, एकछिनमा चाहियो लिएर जाने होइन, राख्ने चलाउने। यसलाई सेयर गऱ्यो भने इन्टरनेटबाट पनि प्रिन्ट गर्न सकिन्छ। यो चाहिँ कन्सेप्ट हो, राम्रो इमेज छ, मैले चाहिँ यहाँ रिफरेन्स पनि दिएको है। त्यही भएर गभर्मेन्टको नेटवर्क त अहिलेसम्म कस्तो छ भने नि यस्तो छ, गाउँपालिकामा होइन त्यो मैले चाहिँ भनेको होइन कि काठमाडौँदेखि कहिले त तिनीहरूको कन्फरेन्स कल चलिरहेको हुन्छ त, यहाँदेखि न्यू दिल्ली सालको त्यस्तो कन्फरेन्स यस्तो हुन्छ। उनीहरूले आइएसपीबाट एउटा लाइन लिएको हुन्छ, ठुल्ठुलो अफिसमा डेडिकेटेड लाइन लिएको हुन्छ होइन, कर्पोरेट कनेक्सन लिएको हुन्छ। कर्पोरेट कनेक्सन चाहिँ डेडिकेटेड स्पिड हुन्छ, डाउन हुँदैन है। एउटा पब्लिक आइपी पनि दिन्छ, कर्पोरेट लाइनमा चाहिँ फिक्स आइपी दिन्छ कि स्ट्याटिक आइपी, त्यसमा डेडिकेटेड स्पिड लिएको हुन्छ, त्यही स्पिड ल्याएर जोडेको हुन्छ, इन्टरनेट चलिहाल्छ। अब कल गर्ने तपाईँको जुममा मैले गर्ने हो, तपाईँले लिङ्क दिनुहुन्छ, म थिच्छु, भइहाल्यो कन्फरेन्स। त्यस्तै हो, हाम्रो आफ्नो गभर्मेन्टको यसरी कोलाबोरेसनको, यस्तो अडियो भिडियो कोलाबोरेसनको प्लेटफर्म चाहिँ बनाएको छैन गभर्मेन्टले। सबभन्दा ठुलो प्रोजेक्ट छ यो, कसैले गर्यो भने चाहिँ धेरै ठुलो एउटा एकदम मेगा प्रोजेक्ट हो। एसआइपीको पनि सेसन इनिसिएसन प्रोटोकल एसआइपी भन्छ नि, भिआइपी पनि आफ्नै बनाउने क्या देशकै, त्यो बाहिरबाट कम्युनिकेसनै नहोस् क्या, देशभित्र मात्रै होस्। गभर्मेन्टको टक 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 सबैको सफ्ट फोन राखिदिने, सबैको मोबाइलमा गभर्मेन्टको फोन राखिदिने, एप राखिदिने गभर्मेन्टको, त्यो सर्भरसँग कनेक्ट हुने आइपी फोन के। सोल्युसन त दिन सकिन्छ, आइपी फोनको पुरै सर्भिसिङ नै गर्छु, आइपी फोन प्रोभाइड गर्छु भन्दा म तपाईँहरूलाई त्यो कन्सेप्ट दिन सक्छु। प्र्याक्टिकल गर्छु भन्दा त्यो फ्री अफ कस्ट नै अभाइलेबल गराउन पनि सक्छु म, तर पर्सनल लेभलमा मात्रै है। फेरि कमर्सियलमा गएपछि चाहिँ तपाईँले पेड प्रोडक्ट लिनुपर्छ। म त दिन्छु एकछिनको लागि तपाईँलाई ट्रिक्सहरू भनिदिन्छु, पुरै चल्ने बनाइदिन्छु, सर्भर हालेर मोबाइलबाट पुरै कल हुन्छ। मैले तपाईँलाई 1 2 3 4 हान्यो भने तपाईँकोमा जान्छ कल, बिचमा बसेर कल ड्रप गर्ने, के गर्ने, कल फिल्टर गर्ने कि एसएमएसको सर्भिसहरू बनाउने कि होइन, के बनाउने त्यो सकिन्छ मजाले। लिनक्सलाई कस्टमाइज गरेर एस्ट्रिक सर्भरहरू भन्ने हुन्छ, त्यो गर्न सकिन्छ। प्रिबिल्ड पनि हुन्छ, हार्डवेयर नै हुन्छ, त्यहाँ हालेको हुन्छ होइन। त्यसको ओएस मात्रै ल्याएर भिएमवेयरमा हालेर भर्चुअल चलाउन सकिँदैन, मोबाइल पनि त एन्ड्रोइड भर्चुअल चलाइन्छ नि, त्यस्तै हालेर गर्न पनि सकिन्छ। त्यो सल्युसन मैले एकजना भाइले मागेको थियो, मैले उसलाई पनि दिएँ है, त्यो भिएम नै दिएँ क्या, त्यो हालेर अन गर्ने बित्तिकै हुन्छ, त्यो नेटवर्कभरि जहाँबाट पनि हुन्छ कि होइन। भिपिएन युज गऱ्यो भने त सिधै हुने भयो जहाँबाट पनि होइन, सिधै आउने भयो कलहरू, त्यसरी गर्न सकिन्छ। हामीले आफैले डेभलप गर्नु चाहिँ पर्ने हो, स्ट्रङ क्रिप्टोग्राफीहरू युज गरेर। नेपालको गभर्मेन्ट कलेजको अब मास्टर र पिएचडीको विद्यार्थीहरूलाई गराउनु पर्ने हो क्या त्यो काम। मलाई चाहिँ त्यस्तो गराउनु मन लाग्छ कि यदि एकाडेमिक लाइनमा म छिरेँ भने मैले चाहिँ पढाऊ, जति वर्ष पढाउँछ पढाऊ, देऊ मलाई 2-4 महिना होइन, म ल्याब गराउने क्या, त्यो चाहिँ रिसर्च गराउने, प्र्याक्टिकल है। अहिले त त्यो कपी गरेको रिसर्च त जहाँ पनि पाइन्छ होइन, प्र्याक्टिकल गर्नु पर्यो। जस्तै अब इन्डियामै हेर न, अब मैले नि कति इन्टर्नसिप गराएको भाइ बहिनीहरू अहिले अब मास्टर र पिएचडीको स्कलरसिप पायो है। अब गभर्मेन्टले उनीहरूलाई 35-40 हजार दिन्छ क्या प्रत्येक महिना, कति चाहिन्छ प्रोजेक्टमा, कति लाख कति करोड चाहिन्छ दिन्छ कि। तर तिनीहरूले चाहिँ प्रोडक्ट कस्तो बनाउने, यस्तै प्रोडक्टहरू, क्रिप्टोग्राफीको डिभाइसहरू बनाउने, बल्क इन्क्रिप्सनहरूको बनाउने, राउटरभन्दा पछाडि एउटा डिभाइस राख्ने कि, त्यो डिभाइसले चाहिँ हाम्रो कम्पनीबाट गएको डाटा यसरी इन्क्रिप्ट गरिदिन्छ नि, यस्तो सेक्योर बनाइदिन्छ, संसारको कसैलाई थाहा छैन क्या त्यो क्रिप्टोग्राफी। अर्कोपट्टि त्यो डिभाइस राखेको हुन्छ, दुईटामा मात्रै कम्युनिकेसन हुन्छ कि, प्राइभेसी भयो भएन, भयो त्यस्तो कि। त्यस्तोमा इन्भेस्ट गर्नु पऱ्यो होइन, कलेजहरूले त्यो गर्नु पऱ्यो। यो राउटरै राम्ररी राखेको हुँदैन कलेजले, तिमीहरू कहाँ रिसर्च कुरा गर्छ, इन्टरनेट चल्दैन, चलेन, मेरो प्रिन्टरले काम गर्दैन, एकछिनमा दिन्छु सर्टिफिकेट भनेर दिउँसोभरि राखिदिन्छ आइटी कलेजको इन्जिनियरिङ सकेको विद्यार्थीलाई। भनेपछि यो ट्रान्सफर्मेसन त हामीले गर्ने हो, सिस्टम नै हामीले नयाँ गरेर देखाउनुपर्छ, अरूलाई गाली गर्नु होइन, नयाँ गर्नुपर्छ। हामीले एउटा कन्सेप्टमा पढिरहेछौँ नि, यो एउटा भिजन हो कि, यहाँबाट स्टार्टअप निक्लिन्छ, नयाँ भिजन निक्लिन्छ होइन। टेक्नोलोजी हो, यो जागिर खानको लागि पढेको भन्छ नि, टेक्नोलोजी चाहिँ एभ्रिथिङ भनेर पढ्नु पऱ्यो, परेन। खेतीमा काम गरेपछि यो
सबै कुरा हो भन्नुपर्छ कि पर्दैन? नभने हुन्छ? सबै कुरा एभ्रिथिङ हो क्या त्यो ठाउँमा जाँदाखेरि। तर हामीले चाहिँ फेरि कस्तो भने सबै कुरा एभ्रिथिङ भन्नु पऱ्यो। खेती पनि त्यस्तै हो होइन, कसैले गाई पालन गर्यो भने त्यहाँ आइटीको इन्भल्भमेन्ट हुनु पऱ्यो, मार्केटिङको कुरा छ कि के छ कि होइन, लाइभ आउनु पऱ्यो नि क्यामेरा राखेर। गाई पालन छ भनेर साइट बनाउनु परेन, 4K को क्यामेरा हाल्नु पऱ्यो नि। अनि छानी 2Kमा हेर्ने कि 1Kमा हेर्ने कि 3Kमा हेर्ने, दुहिरहेछ दुध यसरी देखाइरहेछ, पहिले बाल्टी देखाउँछ, पानी हाले छैन, अब दुध दुनु पऱ्यो, प्योर दुध देखाउनु परेन। अनि उसको दुध सबैले किन्छ कि किन्दैन? किन्छ नि। त्यहाँबाट लिएर जाँदाखेरि क्यामेरा सर्दै जानु पऱ्यो, हाम्रो क्यामेरामा नि सिफ्ट हुँदै जानु पऱ्यो फ्रेमहरू, परेन? मोसन डिटेक्टर क्यामेरा लगाएर। अनि दुध प्याकिङ गर्दा पनि पानी हालेको छैन, ल ट्रस्टेड, कसले दुध किन्दैन होला त उसको? भन न, त्यहाँ बोल्नुपर्छ। अनि लाइभ चाहियो नि, खोइ लाइभ छ त हामीसँग? लाइभ छैन नि, रियालिटी छैन, त्यस्तो गर्नु पऱ्यो नि। ल कसैको एकछिन लाइभ केही छ, ल बुटिकको छ, अब बुटिकमा त यस्तो सामान मिक्स गर्छ यसरी बनाउँछ भनेर भनिदियो, लाइभ राख्नु पऱ्यो नि क्यामेरा। ल के गर्छ दिउँसोभरि हेर्नु परेन? कामदारहरू लाइभ हेर्नु पऱ्यो नि, कुन लोकेसनमा छ थाहा छैन, तर देख्नु त पऱ्यो नि मान्छेले, परेन हो। त्यसरी गऱ्यो भने त ट्रस्ट भइहाल्छ, हुँदैन र? भन्नाले हामीले कस्तो कुरालाई आइटीलाई युज गरेर कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ हाम्रो हो कि, त्यो चाहिँ इनोभेसन हो कि। किनभने काम त सामान्य छ नि, छैन र? गाई पाल्यो होइन र हाम्रो बुवाआमाले, सबैले हो, तर त्यसलाई पनि हामीले कसरी प्रेजेन्ट गरिरहेछौँ त्यो फरक हो नि त। नेपालमा नेटवर्किङको क्लास भएन र आजसम्म, आइटी क्लास त करोडौँ भयो नि, भएन र? तर हामीले जुन तरिकाले पढेको त्यो क्लास फरक हुनुपर्छ कि पर्दैन? पर्छ नि। अब फेरि अर्कोचोटि पढ्यो भने त फरक हुनु पऱ्यो नि, परेन त? किनभने तपाईँको माइन्डमा के छ त्यो कुरा त बाहिर निक्लिनु पऱ्यो नि। नलेज त तपाईँसँग अलरेडी छ क्या, नलेजको त महासागर हो जो पनि, तर त्यसलाई बाहिर एक्जिक्युसनमा ल्याउनको लागि त रियालिटी बुझ्नु परेन हो। यस्तो ग्यापहरूलाई बुझेर हामीले टेक्नोलोजीलाई प्रयोगमा ल्यायो भने चाहिँ खतरा हुन्छ कि। जस्तै हामीले सामान्य कुरा गाई पालनको कुरा गऱ्यौँ होइन, कति सजिलो छ होइन, कस्तो घाँस खुवाउँछ, के गर्छ, सबै कुरा हेर्छ नि त मान्छेले। त्यो गाईको दुध मात्रै होइन, अब सबै सर्भिसहरू गौतहरू भयो, गोबर सबै लिन आउँछ कि आउँदैन मान्छेले हो। भन्नाले त्यहाँ हामीले यस्तो टेक्नोलोजीको युज गर्नु पऱ्यो नि। त्यहाँ वेबसाइट बनाउने मान्छे पनि त्यस्तै एपिआई युज गर्नु पऱ्यो, उसले रियल टाइममा देखाउनु पऱ्यो नि, भिडियो अडियो स्ट्रिम, मल्टिकास्टिङको कुरा हाल्नु पऱ्यो। प्रत्येक कस्टमरको आइपीमा उसले पर सेकेन्डको 40 FPS फ्रेम पर सेकेन्डको भिडियो पठाएर होइन, अनलाइनमा प्रत्येक आइपीमा 40 FPS को भिडियो पठाउनु पऱ्यो भने त कति MBPS त चाहिन्छ। मेरो सर्भरले थाम्छ त ट्राफिक? थाम्दैन। मल्टिकास्टिङ गर्नु पऱ्यो। सबै कस्टमरले ब्राउज गर्छ नि मोबाइलमा, ल्यापटपमा, त्यसलाई एउटा आइपी दिनु पऱ्यो नि, एउटा ग्रुपमा हाल्नु पऱ्यो, हामीले पठाउने ग्रुपमा डाटा पठाउनु पऱ्यो। इन्डिभिजुअल आइपीमा पठायो भने त ओभरलोड भइहाल्छ नि। अब मल्टिकास्टिङ युज गर्नु परेन? भनेपछि त्यहाँ नेटवर्कको मान्छे पनि चाहियो, वेबको पनि चाहियो, प्रोग्रामिङ पनि चाहियो छैन? त्यसरी कोलाबोरेसन गर्नु पऱ्यो, त्यस्तो एपिआईहरू डेभलप गर्नु पऱ्यो। यो चाहिँ एउटा जागिर खानको लागि पढेको भन्दा पनि के इनोभेटिभ काम गर्नु पऱ्यो। पहिले त जागिर खानुपर्छ, मलाई पनि थाहा छ होइन, आफू मान्नु पऱ्यो, त्यस पछाडि केही इनोभेटिभ काम गर्नु पऱ्यो। तपाईँले पुरै नगरे पनि त कन्सेप्ट दिन सकियो नि। कलेजमा यस्तो कुराहरू गर्नु पऱ्यो कि, सुन्दा कस्तो लाग्छ भन त? मजा आउँदैन? यस्तो त म तिमीहरूलाई 4-5 हजारवटा प्रोजेक्ट भनिदिन्छु, यस्तै प्रोजेक्टहरू 4-5 दिन यही प्रोजेक्टकै बारेमा भनिदिनु भन्दाखेरि म भनिरहन्छु, तिमीहरू लेखिरह, नयाँ प्रोजेक्टहरू भनिदिन्छु होइन। त्योहरू आउँछ, तर के गर्ने त, एक्लै हुन्छ यो काम। यसरी गराउनु पऱ्यो, टिम चाहियो, टिममा गर्नु पऱ्यो होइन। त्यो कन्सेप्ट राम्रो हो कि, यस्तो कुराहरू चाहिँ एकदमै बेस्ट हो। हेर अब वायरलेसको इन्फ्रास्ट्रक्चर हेर, तिमीहरू N+ को IoT को एकचोटि भिडियो हेर, तिमीहरूको मेन्टालिटी नै चेन्ज हुन्छ कि। हेर वायरलेसको इन्टरनेटबाट ल्याएर केबल मोडेममा जोडेछ, त्यहाँदेखि राउटरमा जोडेछ, त्यहाँदेखि के नेटवर्कमा एट्याच गर्ने चाहिँ हार्ड डिस्क भनेपछि सिधै हार्ड डिस्क जोडिँदैन। यो चाहिँ स्टोरेज सर्भर हो है, जुन चाहिँ ल्यान्डमा सेयरहरू गर्न सकिन्छ। प्रिन्टर छ, वायरलेस मिडिया प्लेयर छ। यहाँ चाहिँ अब धेरै फाइलहरू हालेर हामीले स्ट्रिमिङ गर्न सक्छौँ, टिभीहरूमा कास्टहरू गर्न सक्छौँ होइन, सिधै प्ले गर्न सक्छौँ, यस्तो कुराहरू। आइपी क्यामेराहरू भयो, अब IoT डिभाइसहरू जोडिदिनुहोस् यसमा, कति राम्रो चाहिँ होम थिएटर हेर्नु कति राम्रो छ सिस्टमहरू। यो कुराहरू चाहिँ वायरलेसको सल्युसन हो चाहिँ, कुरा बुझ्यो? पुरै वायरलेस बेस सल्युसन हो। अहिले त अब वायरलेस नै आइसक्यो धेरै, किनभने वायर डिभाइसले धेरै स्पेस पनि लिने भयो, अनि हामीले
अब सबै मुभेबल डिभाइसहरू चलाउन थाल्यो कि ल्यापटप पनि एकदमै पोर्टेबल ल्यापटपहरू होइन जहाँ पनि लिएर जान मिल्ने खालको स्लिम ल्यापटपहरू चाहियो होइन त्यस्तो गर्दै गर्दै चलाउन थाल्यो त्यही भएर अहिले वायरलेस नै धेरै फेमस भइरहेछ नयाँ नयाँ स्ट्यान्डर्डहरू आएको छ वाइफाई 6हरू आएको छ गिगाबिट स्पिडहरू क्यारी गर्ने होइन त्यस्तो छ यसरी गर्ने हो है वायरलेसको कन्सेप्ट बुझ्यो नि एउटा आउनु पऱ्यो क्या माइन्डमा सर्रै अर्कै संसार आउनु पऱ्यो क्या आइटीको अनि मात्रै पढेको हुन्छ सोच्नु पऱ्यो अब के सोच्यो लाइफमा भन त अहिलेसम्म केही पुरा भयो अब सोच्ने हो क्या अब स्किल भएपछि अनि मात्रै पुरा हुन्छ स्किल बनाउने हो नि त हामीले त आइओटीको प्रोडक्टहरू नयाँ नयाँ प्रोडक्टहरू जस्तै यस्ता एक्जाम्पलहरू छैनन् र धेरै छन् त्यस्तो गर्नु पऱ्यो जस्तै सानो एक्जाम्पल दिन्छु ल कुखुरा पालन गर्ने ठाउँमा कुखुरा फारममा हेर टेम्परेचर मेन्टेन गर्नुपर्छ पर्दैन त्यो ठाउँमा कति टेम्परेचर चाहिन्छ र त्यो कुखुराको चल्लालाई कति चाहिन्छ टेम्परेचर हामीले कहिले सेन्सर राख्यौँ कति लाइट चाहिन्छ त्यो राख्यौँ कुखुरा स्टेबल छ भने चाहिँ निदाउँछ धेरै बेर स्टेबल छ भने हो त्यो स्टेबल डिटेक्ट गरेर हामीले निदाउँदा कति टेम्परेचर दिने त कति लाइट बनाउने डिम बनाउने कि लाइट कुखुरा चल्न थाल्यो भने कुद्न थाल्यो भने त्यो डिटेक्ट गरेर धेरै लाइट दिने होइन कुदे गऱ्यो भने कुखुरा बढ्दैन फेरि आरामले बस्नु पऱ्यो बेच्ने कुखुरा हो नि त त्यो त हो कि होइन भनेपछि त्यहाँ चाहियो नि त त्यहाँ बिजनेसको जुन एउटा निड छ त्यहाँ हामीले इम्प्लिमेन्ट गर्नुपर्छ पर्दैन यस्तो कुराहरू गर्ने हो कि कलेजको प्रोजेक्ट अब हाम्रो त लाइब्रेरी म्यानेजमेन्ट हुन्छ बुवाले पनि लाइब्रेरी म्यानेजमेन्ट गरेको इन्जिनियरिङ गरेर छोराले पनि त्यही गरे बुवाले ठुल्ठुलो ठेलीवाला लाइब्रेरी म्यानेजमेन्टको प्रोग्राम बनाएको हो छोराले अहिले स्लिमवाला स्लिम बुक होइन नोभेल राख्ने हेर न डिजिटलमा पनि त्यस्तो फिलोसफी छ क्या है भनेपछि केही छ त नयाँ केही पनि छैन अनि कसरी नेपाल अगाडि बढ्छ भन्न त हामीलाई कसले जागिर दिन्छ हामी जागिर खोज्ने कि हामीले ठुल्ठुलो ब्रान्डहरूलाई एट्र्याक्सन गरेर हामीले सोल्युसन दिने भन न आफै कुरा बुझिँदैछ नि हो यसरी हामीले सोल्युसन क्रिएट गर्ने हो कि सबै आफैले गर्नुपर्छ भन्ने होइन जस्तै नेपालमा अब इनोभेसन सेन्टरहरू छ होइन त्यहाँ राम्ररी गरिरहनु भएको छ दाइहरूले राम्रो चलिरहेछ सबैले हेल्प गरिरहेछन् होइन नेपाल इनोभेसन सेन्टर अब त्यहाँ त ट्यालेन्ट मान्छे मात्रै जान्छ नि त तर तिनीहरूभन्दा हजारौँ गुणा ट्यालेन्ट मान्छे त छन् नि छैन हो त्यो मान्छेलाई मोटिभेट गर्ने काम गरिएको छ कि छैन त्यहाँ मैले हेर्ने चाहिँ त्यो है फेरि म इनोभेसन हेर्दिनँ त्यो इनोभेसनले नयाँ इनोभेसन जन्माउँछ भने त्यो मात्रै इनोभेसन हो नभने कपी हो कुरा बुझ्यौ नि मेरो चाहिँ अलिक फरक छ है विचार मेरो कुरा नमिल्न सक्छ म सपोर्ट गर्छु होइन तर पनि कुनै इनोभेसनले हजारौँ इनोभेसन जन्माउनुपर्छ क्या त्यो फेल्युर इनोभेसन पनि ठुलो हो फेरि त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ त्यहाँ भएको छ कि छैन त्यसलाई फुलफिल गराउने काम तपाईँ हाम्रो हो कुरा बुझ्यो ल म भोलि नेटवर्क डिभाइसको बारेमा अझै डिटेली जान्छु तर तपाईँहरूले N+को राम्रो पढेर आउनुपर्छ है तपाईँहरू आइपी एड्रेस सबनेटिङहरूको हेरेर आउनुहोस् वाट इज नेटवर्क टाइप अफ नेटवर्कहरू हेरेर आउनुहोस् मजाले म सबनेटिङ सुरु गर्छु ठिक छ भोलि ल अनि क्यालकुलेसनमा गएर हामी ल्याबमा छिरौँ यो जहाँ चाहिन्छ थ्योरी पढाउँदै जान्छु अगाडि बढाउँदै जान्छु ठिक छ छ बजे 7 चाहिँ नबजाउन अहिले 6 बजेदेखि गरौँ